नमस्ते, स्वागत तथा अभिवादन टक्राउन चाहन्छु तपाईलाई कार्यक्रम कथा मेरो जिन्दगीकोमा प्राविधिक सहकर्मी आर्या विश्वकर्मासँगै म प्रियधन। कार्यक्रम कथा मेरो जिन्दगीको तपाईँ मात्र सामुदायिक रेडियो दर्पण FM 89.2 मेगाहर्ज र हाम्रो आधिकारिक फेसबुक रेडियो दर्पण चोरमाराबाट हरेक साताको आइतबार रातिको 8:30 बजे प्रत्यक्ष सुन्न सक्नुहुन्छ। कार्यक्रम कथा मेरो जिन्दगीकोमा हामी तपाईहरू मार्फत नै प्रेषित भएका अत्यन्त मार्मिक कथाहरूलाई स्थान दिने गर्छौं। यसैबीच आज हामीलाई जनकपुरबाट आशिक शाहले कथा पठाउनु भएको छ। कथाको शीर्षक छ परी अ रोमान्टिक लभ स्टोरी। आशिक शाह जनकपुरमा जन्मनु भएको हो। हाल उहाँ जनकपुरमा नै हुनुहुन्छ। नेशनल एक्जामिनेसन बोर्ड अफ सेफ्टी एन्ड हेल्थ नोबेस स्वास्थ्य र सुरक्षा क्षेत्रमा स्नातक तह हासिल गर्नुभएका आशिक शाह विशेष गरी साहित्यमा रुचि राख्नुहुन्छ। श्रोता, आज हामी कार्यक्रम कथा मेरो जिन्दगीकोमा आशिक शाहले पठाउनु भएको कथा परी अ रोमान्टिक लभ स्टोरी वाचन गर्दैछौँ र वाचन गर्ने अनुमति चाहन्छु यो मिठो गीतबाट। आफू हिँड्ने मूल बाटोमा मायालुको घर छ। आफू हिँड्ने मूल बाटोमा मायालुको घर छ। भोटे कुकुर पालेकी छन् टक्ला भन्ने डर छ। अँध्यारो औँसीको रात कोही भन्यो मायाले झ्यालबाट। अँध्यारो औँसीको रात कोही भन्यो मायाले झ्यालबाट। घरमै बोला भने पनि मैलाई हुन्छ खतरा। घरमै बोला भने पनि मैलाई हुन्छ खतरा। मेरै घरको अघि आउँछ पर्छ होला पत्र। अँध्यारो औँसीको रात है भने मायालाई झ्यालबाट। अँध्यारो औँसीको रात है भने मायालाई झ्यालबाट। है भने मायालाई झ्यालबाट। न त देख्छ घामले हजुर न त देख्छ जुनले। न त देख्छ घामले हजुर न त देख्छ जुनले। अरू कोहीले नदेखोस् देखे पुग्छ उनले। अँध्यारो औँसीको रात कोही भन्यो मायाले झ्यालबाट। अँध्यारो औँसीको रात कोही भन्यो मायाले झ्यालबाट। मायाले झ्यालबाट। दिनमा हिँड्ने लाखर लाखर भेट्ने कुरै छैन। दिनमा हिँड्ने लाखर लाखर भेट्ने कुरै छैन। माया भएको देखाउँदैन नभएको नि होइन। अँध्यारो औँसीको रात है भने मायालाई झ्यालबाट। अँध्यारो औँसीको रात है भने मायालाई झ्यालबाट। है भने मायालाई झ्यालबाट। एका बिहानै 7 बजे पढिरहेको थिएँ टेबलमा बसेर। किताबकै छेउमा थियो मेरो मोबाइल। किताबतिर जति ध्यान दिन खोज्दा पनि मस्तिष्क किताबभन्दा बढी मोबाइलतिर ध्यान केन्द्रित थियो।
त्यसर्थ आफूलाई जबरजस्ती पढिरहेको बनाउँदै थिएँ म। आजकालका भर्चुअल युग न हो, पढ्नुको लागि पनि मोबाइलको सहायता त लिनै पर्दो रहेछ। सायद मोबाइल नहुँदो हो भने आजकालका बुढाबुढीहरू पनि पढ्न रुचाउँदैन थिए होलान्। खैर अरूको के कुरा भनौँ, म आफै त्यस्तै थिएँ। डाटा खोलेँ, 10 सेकेन्डमै घुइक्क गरी मोबाइल करायो, खोलेँ, मेसेज आएको रहेछ राजनको। के गर्दैछस्? आफू त पढिरहेको थिएँ, तर सोचेँ पढ्दैछु भन्दा उसले कति पढन्दास भएको भनेर पक्कै व्यङ्ग्य गर्छ होला, त्यसैले यथार्थ कुरो भन्न मन लागेन, उल्टै सोधिदिएँ, त के गर्दैछस्? सुतिरहेको, सेकेन्डमै रिप्लाई आयो। थाहा थियो मलाई ऊ नाटक गर्दैछ, किनकि भोलिदेखि हाम्रो परीक्षा थियो BSc को, र ऊ आज नपढ्नु त्यो हुनै सक्दैन थियो। आजकलका हामी विद्यार्थीहरू पनि कति अल्छी भएका हौँ। परीक्षाको 1 महिनादेखि पढ्ने कुरा सोचिरह हुन्छौँ, तर आज मुड छैन, भोलि पढ्छु भनेर टारिदिन्छौँ। र भोलि गर्दा गर्दै परीक्षा हुनुभन्दा अघिल्लो दिन बजारमा तरकारी बेचे झैँ गरेर एक थान नोटबुक किताब आफ्नो अगाडि राखेर पढ्ने दुष्प्रयास गर्छौँ। त्यस्तो बेला त न मुडले साथ दिन्छ न मोबाइलले चेक मी भनिरहेको हुन्छ र मुड मोबाइलतिर अट्र्याक्टिभ भएर चेक गरिहालौँ जस्तो लाग्छ। तर जब हामी मोबाइल चलाउन सुरु गर्छौँ त्यो बेला परीक्षा सरीक्षा सब बिर्सन्छौँ र फेसबुकमा केटीहरूको प्रोफाइल पिक्चर हेर्न थाल्छौँ। त्यस्तै म पनि गर्दै थिएँ। पढ्ने मुड महिनौँ लगाएर बनाएको थिएँ, तर जब नजर गयो कुनै केटीको सेक्सी फिगरमा हरायो पढ्ने मुड पनि। यो मन नै लखर लखर भयो। एकछिनको फेसबुक हेराएपछि किताब सबै बन्द गरेर निन्द्रा देवीको प्यारो भएँ। त्यस्तै राति 8 बजे कहाँबाट बटुलेर पढ्ने मुड आयो फेरि। पहिला त मोबाइल नै स्विच अफ गरेर अलि पर राखिदिएँ अनि किताब र नोटबुक पढ्न थालेँ। पहिलो च्याप्टर पल्टाएँ, सजिलो छ भनेर अर्को च्याप्टर पल्टाएँ, यो त अस्ति भर्खर रिभिजन गरेको त हो नि। तेस्रो च्याप्टर पल्टाएँ। यस्तो गर्दा गर्दै आधा घन्टामा पुरै किताब सिद्धाइदिएँ। परीक्षा सुरु भयो अर्किड कलेज अफ विराटनगरमा। पहिलो दिनको परीक्षा रेगुलर इङ्ग्लिसको। जब प्रश्न पेपर आयो मेरो हातमा, म ट्वा परेर हेरिरहेँ। हिजो जुन सजिलो छ आउँदैछ भनेर छोडेको थिएँ, सब त्यही प्रश्न आएको रहेछ। एकछिन त टाउकोमा हात राखेर अलमल्लमा परेँ। पहिला त टिक लगाएँ आफूले जानेका प्रश्नहरूमा। टिक लगाउँदा सबै प्रश्नको उत्तर आएको रहेछ, तर जब लेख्न सुरु गरेँ तब थाहा पाएँ आफूलाई त सब प्रश्नको उत्तर 1-2 लाइन मात्र पो थाहा रहेछ त। लेख्दै गएँ, पछि केही नपाएर जेपिटी कुराहरू पनि थपिदिएँ र कक्षामा यताउताबाट कसैले अरूलाई चिट फालेको हेरेँ कि फुत्त कुदेर त्यो चिट लिन्थेँ र भाइ म एकछिन लेख्छु है भनेर दिन्थेँ। माने फकाउँथेँ, नमाने थर्काउँथेँ। परीक्षाको अन्तिम घन्टी हुँदा मेरो एउटा सोच पलायो। जब आफूलाई केही आउँदैन त्यो बेला मार्क गिन्ती गर्नु थालेँ। गिन्ती गर्दै जाँदा 40% पक्कै आउँछ भन्ने विश्वास भयो र म पास भइहाल्छु नि भन्ने कुराले म एकदम खुसी थिएँ। त्यस्तै एक गरी सबै विषयको परीक्षा सकिँदै गयो। एक दिन त अति नै भयो। प्रश्न पेपर हेरेर म त धेरै चिन्तित भएँ, किनकि ती प्रश्नहरूबाट मलाई एउटाको नि उत्तर आउँदैन थियो। त्यसैले डेस्कमा यसै पेपरलाई खुल्ला गरी छोडिदिएको थिएँ। अचानक गार्ड आयो र एउटी केटी पछाडिबाट मेरो पेपरतिर चियाउँदै गरेको हेरेर खुसुक्क भन्नुभयो, भाइ पेपर लुकाएर राख, पछाडिबाट हेर्दैछन्। मलाई त जम्मै दाँत देखाएर हाँस्न मन लाग्यो, तर जबरजस्ती आँसु थामेर बसेँ। परीक्षा सकेको उपलक्ष्यमा जम्मै साथीहरू मिलेर पार्टी गर्ने योजना बनाए। राति 8 बजेतिर हङ्ग्री बाइट रेस्टुरेन्टतिर जम्मा 4 जना साथीहरू गए, राजन, रमेश, रोहित अनि म आशिक। सुरुमा रमेशले जान्न मसँग पैसा छैन भनेको थियो, तर पैसाको चिन्ता के गर्छस् भनेर हामी 3 जना साथीले बल गरेर उसलाई पनि लिएर गयौँ। भन्नु त मैले नै भनेको थिएँ उसलाई, तर आफूसँग पैसा कहाँ थियो र। त्यसैले एकछिन त सुकसुकाएँ, तर पछि सोचेँ राजन र रोहितसँग होला नि भनेर, अनि ढुक्क भएँ। चाउमिन, मोमो, मन्चुरियन, बियर, कोक, सोडा एक गरी टेबलमा आउँदै गयो। यता हामी साथीहरू सबजना जङ्गली पारामा एक अर्काको हातबाट खोसेर खाँदै थियौँ। अन्तिम प्लेट जब बाँकी थियो म भने उठेँ, किनकि डर पनि लागेको थियो पछि यिनीहरूले नै मलाई बिल तिराउने त होइन। एकछिन बाथरुममा गएर आउँछु है भनेर म उठेँ। प्रतिक्रियामा उनीहरूले केही जवाफ दिएनन्। अझ कुकुर बिरालो जस्तै खानेकुरामा लागि परिरहे। म चुपचाप बाथरुमको बहाना गरेर बिस्तारै उनीहरूले थाहा नपाउने गरी रेस्टुरेन्टबाट बाहिर निस्केँ अनि बाटोतिर हेरेँ। एकछिनपछि राजन र रोहित पनि आयो, मुसु हाँस्दै। के भयो, किन हाँसेको तिमीहरू, मैले सोधेँ। उनीहरू केही बोलेनन्, अझै आफ्नो हाँसोलाई बढावा दिँदै गयो। म बुझिसकेँ कि केही गडबडी पक्कै भएको हुँदो हो।
अनि यसो सोचे रमेश त रहेनछ। खोइ रमेश रेस्टुरेन्टमै छ, राजनले भन्यो। व्हाट? अनि तिमीहरूले बिल तिर्यौ? मैले सोधेँ। रोहित जम्मै दाँत देखाएर हाँस्यो। छैन। मलाई पनि हाँसो उठ्यो, म पनि हाँसेँ। अब के भयो होला बिचरा रमेशलाई? उसले पहिला नै पैसा छैन भनेको थियो, अब कसरी तिर्ने होला त उसले? मैले तिनीहरूलाई सोधेँ। हामीलाई के थाहा? राजनले भन्यो। फक्कटको खाना आइहाल्छ, अब थाहा पाउनेछ उसले। फक्कटको खाना कति महँगो हुँदो रहेछ। साथी जति आपतमा रहन् एकछिन त हामीलाई मजा लाग्छ, किनकि साथीलाई आपतमा पार्नु नै हाम्रो मुख्य लक्ष्य हुन्छ। पछि जे जस्तो भए पनि त्यो बेला छुट्टै रमाइलो लाग्छ। सबको हाँसो शान्त भएपछि रमेशको बारेमा चिन्ता लाग्यो अनि फर्केर पुनः रेस्टुरेन्टतिर गएँ। तर बाटैमा रमेश भेटियो। हामीलाई हेर्ने बित्तिकै गाली गर्न थाल्यो। खातेहरू पहिला आफै जबरजस्ती ल्याउने अनि बिल तिर्ने बेलामा चाहिँ मलाई एक्लै छोडेर भाग्ने। उसले गाली गरेकोमा हामीलाई वास्ता थिएन, किनकि साथी साथीमा त्यस्ता गालीहरू स्वाभाविक हुन्छन्। वास्ता त मलाई त्यो कुराको थियो कि उसले बिल नतिरी कसरी आउन सक्यो होला। त्यसैले सोधिहाले, ओइ तैँले बिल तिरिस्? तैँले नतिर्दा मलाई तिर्नु पर्दैन? झर्किँदै उसले भन्यो। यता हामी तिनैजना आश्चर्यचकित भई उसलाई हेरिरह्यौँ। उसँग पैसा थिएन, आखिर कसरी तिर्यो त? आफै सोच्न थाले। सायद मनलाई थाम्न नसकेर होला। रोहितले सोध्यो रमेशलाई, पैसा कहाँबाट ल्याइस्? तेरो बाउले दिएको थियो, अझ कडा आवाजमा रमेशले भन्यो। हामीलाई थाहा थियो ऊ अलि सन्केको छ, त्यसैले उसलाई अझ कोट्याएर उसको भेजा गरम गर्नु हाम्रो मूर्खता हुन्थ्यो। त्यसैले सबजना मौन भई एकछिन उसैलाई हेरिरह्यौँ। केही बेरपछि ऊ आफै हाँस्दै भाग्न थाल्यो। हामी भने टुवा परेर हेरिरह्यौँ। के भएको हो? किन एक्लै पागल जस्तो गरेर भाग्यो होला? पछाडितिर हेर्दा केही मान्छे लखेटिरहेका थिए, त्यसैले हामी पनि भाग्न थाल्यौँ। यद्यपि हामी पुरै बेखबर थियौँ के का लागि हामी भाग्दैछौँ, बस रमेशको पछि पछि भागिरह्यौँ। जब पछाडिका मान्छेहरू लखेट्न छाडिसकेको थाहा पाएँ, त्यहीँ रुकेर थकान मेट्यौँ। यसै दौड्दा दौड्दै श्वास नै फाँ फाँ भएको थियो। सायद उनीहरूले अझ केही बेर लखेटेको भए भुइँमै ढलिन्थ्यो होला। थाहा छ तिनीहरू को थिए? रमेशले आफै सोध्यो। को? हामी तीनजनाको मुखबाट एकैचोटि आवाज निस्कियो। त्यही रेस्टुरेन्टका मान्छेहरू, रमेशले हाँस्दै भन्यो। व्हाट? हामी छक्क परेर सोध्यौँ। हो, जब तिमीहरूले मलाई छोडेर गयो वेटरले बिल लिएर म कहाँ आयो। म आफै छक्क परेको थिएँ। मसँग आफै पैसा छैन, कहाँबाट तिरौँ म बिल? अनि एटिएममा गएको छ, मेरो साथीहरू एकछिनमा आउँछ अनि तिरौँला भनेर तिमीहरूलाई पर्खिरहेँ। तर तिमीहरू नआउँदा मलाई क्या टेन्सन लागेको थियो। पछि केही आइडिया फुर्यो अनि मोबाइल निकालेर तिमीहरूलाई फोन गरेको नाटक गरेँ र वेटरलाई भने, भाइ मेरो साथीहरू बाहिर उभिरहेछ, आऊ सँगै बाहिर पैसा लिएर फर्किनु। नाटक गरेँ। वेटरले मेरो कुरा मान्यो अनि सँगै बाहिर आयो। तर बाहिर त कोही थिएन। खै त तपाईँका साथीहरू? वेटरले सोध्यो। ऊ तिम्रो पछाडि हेर त, त्यहाँ छ भनेर उसलाई आम्सिक मोड्नु लगाएँ। जब ऊ पछाडि मोडियो म फुत्त कुदेर त्यहाँबाट भागेँ। रमेशले हाँस्दै भन्दै गयो। हामी पनि नहाँसिरहन सकेनौँ। ती मोमेन्ट हाम्रो जिन्दगीको बेस्ट मेमोरीमा सामेल भयो। यो कुरा जिन्दगीभरि बिर्सन सकिँदैन थियो र अचेल पनि याद आइरहन्छ। राति 8 बजे यसै खाटमा पल्टिएको थिएँ। फोन आयो घरबाट। फोन उठाएँ। बाबाले गर्नुभएको रहेछ। समाचार आदान प्रदानपछि उहाँले आमा बिरामी भएको खबर सुनाउनु भयो। म निकै आत्तिएँ। के भयो आमालाई? मैले सोधेँ। थाहा छैन, अहिले हस्पिटलमा छु, तँ आएपछि आफै थाहा पाउँछस्, बाबाले भन्नुभयो। यति राति म आऊँ? मैले सोधेँ। हेर, कुनै गाडी छ भने अहिले आइज, नत्र छोडिदे, भोलि आउँदा नि हुन्छ, बाबाले भन्नुभयो। फोन काटेर म गाडी खोज्न थालेँ। त्यो दिन विराटनगर बन्द थियो। कतै कुनै गाडी गुडेको मैले देखिनँ बाटोमा। अब कसरी आऊँ? समस्यामा परेँ। हेरेँ कुनै साधन थिएन। अन्तिम विकल्प भनेको साइकल मात्रै थियो। केही नसम्झेर त्यसैमा जाने निर्णय गरेँ। निस्केँ। बाटोभरि यसै आमाको चिन्तनले पनि पिरोलिरह्यो। मेरो घर थियो विराटनगरबाट करिब 15 किलोमिटर टाढा गाउँमा। विराटनगरमा रौन्जेलसम्म त ठिकै थियो। जब सहरबाट निस्के राति चारैतिर अँध्यारो देखियो। मोबाइलको टर्च लाइट बाली काम चलाउँदै थिएँ। यता आकाश पनि ठुलै वर्षा हुने सङ्केत देखाउँदै थियो। घरि बिजुली चम्किन्थ्यो त घरि झिसमिसे पानी पर्थ्यो। जब 1-2 पानीका फोक्का मेरो शरीरमा पर्थ्यो, म यसै आत्तिएर साइकलको वेग अझै बढाउँथेँ र साइकल सुइँ कुदेर 50 को स्पिडमा भाग्थ्यो। म करिब 5 किलोमिटर पर गएको थिएँ होला। अचानक विशाल हावाहुरी चल्न सुरु भयो, त्यो पनि मेरो विपरीत दिशाबाट। साइकलको पाइडल जति जोर लगाउँदा पनि साइकल नै अगाडि बढ्न सकेन। म पनि असमर्थ हुँदै गएँ। नभनी स्याहार पानी पर्न थाल्यो। पानीका ती ठुला ठुला थोपा खस्दा मेरो शरीरमा ढुङ्गा आने झैँ आभास हुन्थ्यो। आमाको चिन्ता प्लस ती वर्षाको चिन्ताले अझै सतायो। त्यो भन्दा नि टेन्सन त्यस्तो अँध्यारोमा। अब जाउँ त कहाँ जाउँ? त्यहाँ छेउछाउमा कुनै घर देखिन। मन यसै उदेक भएर आयो। अब के गर्ने होला, कसो गर्ने होला?
मनभरि ती प्रश्नहरूले मलाई व्याकुल बनायो। ओर्ले साइकलबाट अनि पैदल हिँड्दै साइकललाई गुडाउन थालेँ। पानी परेर पहिला नै मेरो सारा कपडा भिजिसकेको थियो। त्यसमा नि स्वाई स्वाई चिसो हावा चलेर मेरो शरीरलाई चिस्याउनु पारेको थियो। त्यही पनि निरन्तर म लागिरहेँ, खोजिरहेँ, कतै कुनै ओत पो पाइन्छ कि भन्ने आशमा भड्किरहेँ। सडक पनि कच्ची रहेछ। कति पटक भुइँमा लडेँ तर बल्ल बल्ल बाँचेँ। जति मेरो शरीरमा पानी पर्थ्यो त्योभन्दा दोब्बर त मेरो शरीरबाट पसिना निस्कँदै थियो। भन्छन् गर्मीले पसिना बग्छ रे, तर त्यो बेला मलाई चिसो लागेर पसिना बगिरहेको थियो। ती अवस्थामा मलाई एक्लै हिँड्न गाह्रो भएको थियो। त्यही पनि साथसाथै साइकललाई गुडाउँदै थिएँ। हाय रे, परिस्थिति एकैचोटि सबै समस्या थुपारेर राखिदियो। अँध्यारो बाटो, सुनसान, कोही कतै नजर आएन। कतै कुनै रुख पनि देखियो भने भूत हो कि भन्ने डर पनि लाग्थ्यो। करिब 10 मिनटपछि एउटा जङ्गल जस्तो देखियो। धेरै ठुलो ठाउँलाई त ओगट्ने थिएन। त्यही पनि मलाई त्यो बेला कुनै राष्ट्रिय निकुञ्जभन्दा कम लागेन। जब भित्र छिरेँ डरले म काम्न थालेँ। शरीरका रौँहरू उभिसकेका थिए भने मेरो बाँच्ने आश सबै मर्नु लागेको थियो। हो, मेरो आत्मविश्वास टुट्न लागेको थियो। बिस्तारै बिस्तारै म भित्रबाट कमजोर हुन थालेँ। मस्तिष्क र मुटु सब निकम्मा हुन थाल्यो। अचानक बिजुली चम्केर एउटा घर जस्तो ठाउँमा गायब भयो। जब मैले देखेँ भित्रैबाट खुसी भएँ। मेरो आत्मबल बढ्यो। शरीरभित्र भिन्न ऊर्जा आयो। मैले समातेका साइकल र मेरो बेग नै बढ्दै गयो। 10 मिनटमै जङ्गल पार गरेर त्यो घरसम्म जानु मलाई थियो र 15 मिनट जति लाग्यो। घर अलि ठुलै थियो, इट्टाको। त्यसको छेउछाउमा अरू कुनै घर थिएन, मात्र वरिपरि बगैँचाका ससाना टुक्राहरू थिए। बाहिर काठको गेट लगाएको थियो। मैले त्यही साइकल पार्किङ गरेँ र भित्र छिरेँ। भित्र छिर्दा अलि पानी लागेको थियो। त्यसलाई पार गर्दै कोठा अगाडि गएँ। त्यसै त पहिला भिजिसकेको थिएँ। त्यो पानी केही थिएन। सुरुमा त अलि डर लाग्यो। एउटा अनौठो ठाउँमा आएर अपरिचितको घरमा ढोका खटखटाउँदा के सोच्लान् उनीहरूले मेरो बारेमा, त्यही पनि यति राति। तर रिक्स नलि म बाहिर थरथर काँपेर मर्छु होला। यसै त शरीरको तापक्रम कम भइसकेको थियो। यदि चाँडो न्यानो पाएन भने मेरो काम तमाम हुनु पक्का थियो। ढकढकाएँ ढोका, तर मरिगए कसैले खोलेनन्। लगातार ढकढकाइरहेँ र पनि कसैले ढोका खोल्ला जस्तो लागेन। मन अझै व्याकुल भयो। चिस्याट अझै बढ्दै गयो। तैपनि ढोका ढकढकाइरहेँ। पछि थाहा पाएँ ढोका त खुल्लै रहेछ। हल्का खुसी हुँदै भित्र छिरेँ। भित्र अँध्यारो थियो। सायद बत्ती गएको हुनुपर्छ। बडो सावधानीपूर्वक पाइला चाल्दै थिएँ। 4-5 पाइला चालिसकेपछि अचानक मेरो खुट्टा एउटा कुर्सीमा गएर ठोक्कियो अनि झ्याम्मै भुइँमा झरेँ। म डरले अझै थरथर काम्न थालेँ। अब के हुने होला? कहीँ यो मालिकले मलाई चोर सम्झी कुट्ने त होइन? म फेरि त्यहाँबाट बाहिर निस्कन थालेँ। अचानक को हो भन्दै केटीको स्वर प्रकट भयो। म टक्क अडिएँ। अलि आंशिक मोडमा एउटी केटी देखियो। हातमा मैनबत्ती लिएर उभिएकी थिए। अनुहार प्रष्ट रूपले देखिन, तर राम्री नै रहेछ महसुस भयो। म आफ्ना नाम ठेगाना, त्यहाँ आउनुको बाध्यता, उद्देश्य खुल्ला रूपमा सुनाएँ उनलाई। एकछिन मौन रहिन् उनी। सायद मेरो थरथराएको आवाजले उनलाई एकछिन सोच्न बाध्य बनाएको हुनुपर्छ। मेरो अवस्था देखेर माया लागेको हुँदो। भित्र आउन भनी उसले बोलाइ मलाई। म भित्रबाटै खुसी भएँ र उसलाई धन्यवाद दिँदै उसको पछि पछि लागेँ। ऊ मलाई एउटा कोठातिर लगी, केही कपडा दिए। म कपडा उठाएँ। उसले मलाई बाथरुम देखाइदिए। म उतै लागेँ अनि एकछिन पछि म बाथरुमबाट नुहाएर फ्रेस भएर बाहिर आएँ। नुहाउने बेलामा पनि मैले सोचिरहेको थिएँ त्यही केटीको बारेमा। कति सिम्पल रहेछ। एउटा अनजान मान्छेलाई यसरी घरमा भित्राइन्, आदर गरिन्, कपडा दिइन्, मानौ कि उसको लागि सयौं वर्षदेखि म परिचित छु। मैले पनि देखेको थिइनँ कोही मान्छे यस्ता पनि हुँदा रहेछन् भनेर। मलाई त खुबै मन पर्यो ऊ। नत्र आजकल त भलाइको जमाना नै छैन। मान्छेहरू आफूले चिनेको मान्छेलाई त घरमा भित्राउन एकछिन अलमल्लमा पर्छन्। म त अपरिचित थिएँ। सायद उसको मन लास्टै कोमल रहेछ। खुसी लाग्यो। खाना खानुभयो? म फ्रेस भएर आएपछि उसले सोधी। म त केही बोल्नै सकिनँ। मलाई त मात्र वर्षाबाट जोगिने ओत चाहिएको थियो। ऊ त लोकाचारी पो देखाउन थाली। म एकछिन उसलाई नै हेरिरहेँ। केही नबोलेको देखेर ऊ आफै बोली, ल आउनुहोस्, म त्यहाँ टेबलमा राखिदिएको छु। म लुरु उसको पछि लागे। उसँग जाँदा एउटा डाइनिङ हल जस्तो बनाएको कोठामा पुगे। ऊ एउटा कुर्सीमा बसेर मलाई बस्न आग्रह गरी। म बिस्तारै कुर्सीमा बसेँ। आफूले गर्दा कुर्सी टुट्ला भन्ने कुरामा सचेत पनि भएँ। भात, रोटी र तरकारी एउटा थालमा राखी मेरो अगाडि सारिदियो उसले। मलाई त लाजले कतै लुकुँ जस्तो लाग्यो। आजसम्म कहिले कुनै केटीले यसरी लोकाचारी देखाएको थिएनन्। उसकै अनुहारतिर एकछिन टोलाइरहेँ। मैले नखाएको चाल पाउँदा उसले भने,
मैले अघि नै खाइसकेँ, हजुरले खाँदा हुन्छ। मलाई पनि भोक लागेको थियो, खाना सुरु गरेँ मैले। कतै मुखबाट केही झर्ला कि भन्ने डरले सतर्क भएर खाइरहेको थिएँ। जीवनमा पहिलोपटक यति सावधानीपूर्वक खास म केही कुरा खाँदै थिएँ, मानव मलाई हेर्न बेहुलीपट्टिका मान्छेहरू आएका रहेछन्, जसको अगाडि केही गडबड हुँदा मलाई रिजेक्ट गर्छ होला। किन नबोल्नु भएको? मैले नबोलेको चाल पाएपछि उसले आफैले सोधी। अलि आत्तिएको स्वरमा स्वर निस्कियो मेरो। के भयो? उसले फेरि सोधी। घरमा अरू कोही छैन? मुखबाट यसै फुत्कियो। हो। जबदेखि त्यो घरभित्र छिरे मलाई केही अनौठो जस्तो लागेको थियो। अनौठो ठाउँमा पर छेउछाउमा केही नभएको र यति ठुलो घरमा ती एउटी केटी मात्रै बाहेक अरू कसैलाई देखेको थिइनँ। त्यसैले त्यो कुराले मलाई सताइरहेको थियो। केही त पक्कै गडबड भएको हुनुपर्छ। बाबा बाहिर जानुभएको छ, उसले भने। केही दिनपछि मेरो परीक्षा छ, त्यही भएर मलाई जानु दिनु भएन। अनि बल्ल ढुक्क भएँ। अनि कतिमा पढ्नुहुन्छ? मैले सोधेँ। 11मा, उसले भने। ए सरी, मैले त तपाईँको नाम सोध्नै बिर्सेँ। तपाईँको नाम? ऊ हल्का हाँसी। मलाई उसको हाँसो मन पर्यो। हाँस्दै फेरि पनि भनी, साँच्चै तपाईँ परी हुनुहुन्छ? मैले सोधेँ। होइन हो, मेरो नाम परी छ भनेको कि? उनले हाँस्दै प्रश्न गरिन्। राम्रो लाग्यो, मैले भने। के? उनले सोधिन्। तपाईँको नाम? मैले भने। ऊ हल्का दाँत देखाएर जोरले हाँसी। तपाईँलाई एक्लै बस्दा डर लाग्दैन र? मैले सोधेँ। तर मेरो प्रश्न सुनेपछि उसको हाँसो एकाएक शान्त भयो। पछि पछुतो गरेँ। सायद मैले त्यो प्रश्न नसोध्नु पर्थ्यो होला। उसले उत्तर नदिएको भए हुन्थ्यो होला जस्तो लाग्यो, तर दिइनँ। यस्तो अवस्थामा के गर्नु पर्थ्यो मलाई केही थाहा थिएन। तर न त म आमा बाबासँग जान सक्थेँ, न त अन्त कतै। त्यसैले र मलाई एक्लै बस्नुबाट डर होइन। आकाशमा बादल गर्जेको आवाज आएको थियो, त्यसैले म इयरफोन लगाएर बसेकी थिएँ। सायद त्यही भएर होला तपाईँले ढोका ढकढक्याउँदा मैले थाहा पाउन सकिनँ। ए, रहस्य त यस्तो पो रहेछ। म बेकारमा यताउति जेपिटी सोचिरहेको थिएँ। खाना खाइसकेपछि एकछिन उनीसँग बसेँ। उसकै कोठामा र उसकै फ्यामिली, कलेजकै बारेमा कुराकानी गरेँ। अचानक जोरले बादल गर्जेको आवाज सुनियो। ऊ डराएर झ्याप्पै मेरो अङ्गालोमा टाँसी। यता मलाई बिजुलीको झड्का लागे झैँ भयो। करिब 400 भोल्ट आयो। आङ सिरिङ्ग भयो।
हजुर, तपाईँ यति बेला कार्यक्रम कथा मेरो जिन्दगीको सुनिरहनु भएको छ र कथा मेरो जिन्दगीकोमा आज हामीले परी अ रोमान्टिक लभ स्टोरीको पहिलो अंश वाचन गरिरहेका छौँ। ऊ भने एकछिनमै छुट्टी र लाज मान्दै भनी सरी। म के बोलौँ के भनौँ के बोलौँ केही सोच्नै सकिनँ र अन्तिममा ल अब सुत्नु पर्ला भनेर उसँग बिदा मागे। म उसको खाटबाट उठेँ, ऊ पनि उठी र मलाई ढोकासम्म छोड्न आई। म ढोकाबाट निस्कनु नै लागेथेँ, अचानक फेरि बादल गर्जियो। ऊ फेरि डराएर मेरो अँगालोमा जोरले टाँसी। म त छक्क परेँ, तर पनि यो पल्ट पहिलाको जस्तो केही फिल भएन, नर्मल महसुस भयो। मात्र उसले आफ्नो हातले मेरो शरीरमा जोरले समातेकी थिए। एकछिनपछि छुट्टी। ऊ निकै आत्तिएको देखी, केही बोल्न चाहन्थे तर उसको आवाज मुखबाट निस्किरहेको थिएन। के भयो मैले सोधेँ। एकछिन त ऊ मौन रही, पछि आफै भने प्लिज तपाईँ मेरो कोठामा सुतिदिनु न। मलाई बादल गर्जेको आवाजबाट क्या डर लाग्छ। निकै थरथराएको आवाजमा एक एक शब्द रुकिँदै भन्दै थिए उसले। सुरुमा त मलाई अलिक कस्तो कस्तो फिल भयो। एउटी केटीले मलाई आफ्नो कोठामा सुत्न भन्दै आग्रह गरेकी थिए। एकछिनपछि आफैलाई पत्याउन सकिरहेको थिइनँ मैले, के यो साँच्चै हो? आफ्नो मनलाई सोधेँ, तर मनले पनि भन्यो होइन, सपना रहेछ। अब त के थियो र? हस् जान्छु मनमा नै सोचेँ। मैले एकछिनसम्म नबोलेको हेर्दा उसले फेरि सोधिन् के भयो? मैले नि हुन्छ भने। आखिर के नै थियो? सपना छ भने टेन्सन लिन पर्दैन, यदि विपना छ भने मेरो के नै बिग्रन्छ होला र? मैले हुन्छ भन्दै उसको कोठामा सुत्न तयार भएँ। एउटा च्यादर, सिरानी र सिरक लिएर म भुइँमा ओछ्याएँ। ऊ भने खाटमा थिए। मैले उसलाई गुड नाइट भनी निदाउन थालेँ। करिब करिब आधा घन्टापछि कोही थरथर काँपेर मामु मामु भन्दै गरेको आवाज सुनियो। को होला यति राति? म डराएँ। यसो सिरक मुनिबाट निस्केर हेरेँ, परी पो थिए त, जो बादलको आवाज सुन्ने बित्तिकै जोरले डराउँथे र रुन खोज्थे। राति 1 बजेसम्म न ऊ सुती न त मलाई सुत्न दिए। मलाई त यसै टेन्सन लागेर आयो, आँखा पोल्न थाल्यो। ऊ प्रति माया लागेर आयो। अब के गर्ने होला बिचरालाई? कसरी सम्झाउँ म उसलाई? म उठेर उसको खाटमा बसेँ। अनि किन रुनु भएको मैले सोधेँ। ऊ मेरो हात समातेर जोडले भने प्लिज तपाईँ मसँग मेरो खाटमै सुत्नुहोस्। ओस्, मलाई त दिक्क लाग्यो। सोचेँ कि उसलाई यस्तो भन्दा हल्का लाज पनि लागेन होला। केटा मान्छे भएर नि मलाई लाज लाग्यो। कसरी सुतौँ उसँग? केही बेरसम्म त आनाकानी गरेँ, तर पनि ऊ मान्दै मानिन। पछि सोचेँ बाध्यता नै यस्तै रहेछ, उसँगै सुत्नै पर्छ, नत्र ऊ मलाई रातभरि सुत्न दिन्न होला। अर्को कुरा, म अपरिचित मान्छेलाई उसले केही नसोधी घरमा भित्र्याएकी छे। म भने उसको यो कुरा मान्न सक्दैनथेँ र अर्को कुरा, यसमा मेरो के नै बिग्रन्छ होला र? खैर माने उसको कुरा। सुतेँ उसँग एउटै खाटमा, तर अनुहार एक अर्काको विपरीत दिशातिर थियो। ऊ रुन बन्द गरी अनि शान्त भई र निदाउन थाली। म पनि निदाउने प्रयास गरेँ, तर कथक प्रयास बावजुद पनि निन्द्रा लाग्ने सम्भावना देखिन। मस्तिष्कभरि विभिन्न कुरा खेलिरहे। थुप्रै प्रश्नहरू मस्तिष्कमा अटस मटस भइरह्यो। पहिला कुरा त मलाई पत्याउन नै गाह्रो भएको थियो। के म साँच्चै केटीसँग सुतिरहेको छु? कोल्टेँ उतिरै। मस्त निन्द्रामा निदाएकी थिए ऊ। त्यतिकैमा बत्ती आयो। उसको अनुहारलाई प्रष्ट रूपले देखेको थिएँ। गोरी थिए ऊ, नाक अलि चुच्चो परेको, थाइकट कपाल, अनुहारभरि छरिएको। निदाएकोले उसको आँखा देख्न सकिन, तर उसको अमृतमय गुलाबी ओठले मलाई लोभ्याउन थाले। उसको अनुहार उद्भासित भएको थियो, सायद बत्तीको प्रकाशले होला। अनि मेरो आँखा उसको टिमिक्क तन्केको छातीतिर नै केन्द्रित थियो। अचानक ऊ कोल्टे परी। उसले ओढेको सिरक भुइँमा झर्यो अनि उकुस मुकुस गर्न थाले। उसले लगाएको टी सर्ट माथि सरेर उसको नाइटो देखिन थाल्यो। मलाई त यसै डर लागेर आयो। मैले उसलाई हेरिरहेको चाल पाउँदा के भन्छे होला भन्ने कुरा भयो। डरले त म फेरि विपरीत दिशातिर फर्केर निदाउने प्रयास गर्ने थालेँ, तर निन्द्रा कहाँ लाग्छ र? मस्तिष्क मेरा मात्र उतिर आकर्षित भएको थियो भने मनलाई पनि उसले एकैछिनमा चोरिसकेकी थिए। फेरि कोल्टे फेरेँ उसकै अनुहारतिर र आँखालाई उसको ओठमै केन्द्रित गरेँ। क्या रसिलो रहेछ। बिस्तारै हातले छुन मन लाग्यो, तर मलाई डरले असमर्थ बनाइरह्यो। हेर्दा हेर्दै म लट्ठिन थालेँ उसको शरीरको सुगन्धमा र अचानक म भित्र के भयो। म बिस्तारै आफ्नो ओठ उसको ओठमा नजिक लान खोजेँ। यही बेलामा जोरले बादल गर्जियो। ऊ फेरि मेरो अँगालोमा टाँसिए। उसको तातो श्वासलाई मेरो आफ्नो श्वासमा महसुस गर्दै थिएँ। भित्र यसै उसको बैंसले मलाई जिस्काउन थाल्यो। राखेँ एउटा खुट्टा उसको खुट्टामाथि। ऊ अझै मौन थिए, आँखा पनि बन्द नै थियो। उसले मलाई कहीँ कतै रोक्दै रोकिन।
मेरो हिम्मत अझ बढ्यो। एउटा हात उसको गालामा राखेँ। ऊ अझै पनि मौन बसी अनि म आफ्नो ओठले उसको ओठलाई किस गरेँ। एक्कासी ऊ आँखा खोली। सायद सुतेको नाटक गर्दै थिए। मलाई त डर लाग्यो। मुटुभित्रको ढुकढुकी बढ्यो। तर उसले केही भनेन। उसको आँखैभरि मादक छाएको थियो। अब ऊ आफै मसँग टाँसेर आफ्ना ओठले मलाई मेरो तल्लो ओठमा किस गरी। क्या सफ्ट किस थियो त्यो। म त पुरै उत्तेजित भएँ र पुरै रफली तरिकाले किस गर्न थालेँ उसलाई। गाला, घाँटी, ओठ, निधार कतै बाँकी राखिन मेरो ओठले। एउटा हातले उसको हरेक अङ्गलाई स्पर्श गर्दै थिए त अर्को हातले उसको छातीसँग न्यु खोज्न थाल्दै थियो। अलि पीडा भएको आवाज निकालिन्। मलाई भने कुनै अर्कै संसारको यात्रा गरे झैँ महसुस भयो। बेग्लै मजाले छोयो। एकछिनपछि ऊ आफै मेरो सर्ट र टाँक खोल्न थाली। मैले पनि उसको सर्ट र टी सर्ट निकालेँ अनि पूर्ण रूपले एक अर्कामा सम्माहित भयो। पसिना पसिना भएको थियो हाम्रो शरीर। ऊ भने बीचबीचमा जोरले आनन्दको शीतकार पनि लिँदै थिए। पहिलो पटक चरम आनन्द पाएको थियो जीवनमा, जसको आवाज कुनै जोडीलाई मात्र हुन्छ। केही बेरको रमाइलोपछि ऊ मेरो छातीमा जोरले टाँसी र म चाहिँ सिरक तानेर निदाएँ। बिहान 4 बजेको हुँदो मेरो आँखा खुल्यो। आँखा खोल्दा ऊ मलाई यसरी समातेकी थिए मानव बाल्यकालमा बा आमाले कुनै मेलाबाट ल्याइदिएको खेलौनालाई समातिन्छ, जसलाई अरूले खोस्ला कि भन्ने डर हुन्छ। बच्चाहरूले आफूसित लुकाएर राखेका हुन्छन्। मलाई एकछिन आफू कहाँ छु भन्ने ठम्याउन नै गाह्रो भयो। अनि गएको रातको घन्टा मेरो मस्तिष्कमा सिनेमाको दृश्य झैँ एक एक गरी ओर्लिन थाले। उसको हात आफूबाट छुट्याएर फ्रेस हुन गएँ। बाथरुमबाट फ्रेस भएर आएँ। ऊ अझै पनि मस्त निन्द्रामा थिए। उसको अनुहारलाई हेरेँ। ऊ खुबै प्यारी लाग्थे मलाई। सधैँभरि उहीसँग बसुँदै लाग्यो। मेरा हरेक दिन हरेक रात उसैका लागि होस् र यो बाँकी संसारको कुनै मतलब नहोस्। त्यस्तो भइदिएको भए कति रमाइलो हुन्थ्यो है। मलाई त उसलाई आफ्नो जीवनमा नै सुम्पिदिउँ जस्तो लाग्यो। उसकै खाटमा बसेँ र एउटा हात गालामा राख्दै किस गरेँ उसको निधारमा। साथै गुड मर्निङ पनि भने। ऊ उकुस गर्दै एउटा हातले मेरो हातलाई जोरले समाते अनि ऊ ओढेको सिरक अलि तल झऱ्यो। यसो सिरकतिर ध्यान दिँदा रगतको दाग देखियो। म निकै आत्तिएँ। यत्रो रगत कहाँबाट आयो मनमा नै सोच्न थालेँ। अनि थाहा पाएँ सायद उसको पहिलोचोटि भएको हुनुपर्छ र पहिलोचोटिमा रगत बग्नु स्वाभाविक पनि हो। सिरक तानेर उसलाई ओढाइदिएँ र बाई भन्न खोजेँ। बाई भन्ने सुन्ने बित्तिकै ऊ खुत्रुक्क उठी अनि मलाई पछाडिबाट जोरले समातिर आफ्नो ओठ मेरो अनुहारसम्म ल्याउँदै मेरो गालामा किस गरी र भनी, प्लिज नजाऊ न। उसको त्यो मस्कुलिन भोइस मलाई पनि नजाउँ झैँ लाग्यो। तर हिजो यहाँ आउनुको उद्देश्यलाई सम्झेँ। आमा बिरामी हुनुहुँदो रहेछ। म बेकारमा यहाँ टाइम पास गर्दैछु। मलाई त सक्दो चाँडो आमाको समीपमा जानु छ। त्यसैले म जाने निदो गरेँ। तर ऊ भने धुरु रुन थाली। मलाई ऊप्रति यसै माया लागेर आयो। उसलाई सम्झाएँ, तिमी चिन्ता नगर न, म छिट्टै फर्केर आउँछु, सक्दो चाँडो, प्रमिस। अनि उसको आँसु पुछिदिएँ। ऊ अलि शान्त भएर रुन्चे स्वरमा भने, पक्का न? मैले भने, पक्का आउँछु। त्यसपछि उसले मलाई जाने अनुमति दिए। म कोठाबाट निस्कनु नै खोज्दा आशिक भनेर उसले बोलाए। म आंशिक रूपमा मोडिएँ। एकछिन यता आउन भनेर उसले मलाई आफ्नो नजिक बोलाए। म उसको छेउैमा गएँ। मलाई अङ्गालो मारी मेरो हातमा केही राखिदिए। हातबाट निकालेर हेर्दा एउटा सिक्का थियो, धेरै वर्ष पुरानो। म छक्क परेँ। के हो यो भनेर सोधेँ। मेरो चिनो, जब यसलाई हेर्छौ तिमीलाई मेरो याद आउनेछ, उसले भनी। कति मायालु स्वरमा भनी। मेरो मन भावुक भएर आयो। एकै दिनमा कोही मलाई यति धेरै माया गर्छ मैले कहिल्यै सोचेको पनि थिइनँ। मलाई हल्का रुन मन लाग्यो, तर सक्दो थामेँ अनि कोठाबाट बाहिर निस्केँ। ऊ रोएको झैँ मलाई आभास भएको थियो, तर मलाई पछाडि फर्कन मन लागेन। निस्केँ उसको घरबाट। आकाश पुरै नखुलिसकेकाले बाहिर अलिअलि अँध्यारो नै थियो। घर बाहिर अलि पानी पनि परेको थियो। पार गर्दै म आफ्ना साइकल नजिक गएँ अनि साइकलमा बसेर कुदाउन थालेँ। पछाडि फर्केर हेर्न मन थियो, तर हेर्नै सकिनँ किनभने मस्तिष्क मेरो मन विरुद्ध थियो। बाटोभरि हिलो भएकाले साइकल अलि बिस्तारै कुदाउन विवश थिएँ। किन हो मलाई बाटोभरि उही नजर आउन थाल्यो। म आफैलाई सोधेँ, के भएको छ मलाई यस्तो? प्रश्न गरेँ उसैलाई। मनमा नै आँखैमा बस्यो दृश्य बनेर, मुटु भई बस्यो धड्कन बनेर। के तिमीलाई अरू काम छैन र? मेरो श्वासमै बस्यौ अक्सिजन बनेर। करिब 200 मिटर पार गरेको हुँदो अचानक मेरो साइकलले एउटा बुढो मान्छेलाई हिर्काएर ठोक्कियो। परीको यादमा म त्यतै हराएको रहेछु। अगाडि आउँदै गरेको बुढो मान्छेलाई मैले देख्न पनि सकिनँ। साइकल लड्यो भुइँमा, म पनि साथसाथै लडेँ। खासै चोट त लागेन। त्यो बुढोलाई निकै चोट लागेको रहेछ कि क्या हो? बुढो झ्याम्मै
पछारियो। बुढो उठ्न सकिरहेको थिएन। नजिकै गएर बुढोलाई उठाउन खोजे, तर बुढोको रिस पोका बनेर उल्टे मलाई लखेटेरै भगायो। हे भगवान, मार्यो। यो केटोले चाहिँ मलाई बुढेसकालमा पनि नछोड्ने भयो। मोरालाई आँखा छैन कि के हो? साइकल हेरेर चलाउन सक्दैनस्? बुढोले बेसरी जोरले कराउन थाल्यो। बुढोको आवाज सुन्ने जति सबै त्यहाँ वरिपरिका मान्छेहरू आत्तिएर हाम्रो नजिक आउन थाले। मलाई भने डरले मुटुको धुकढुकी बढ्न थाल्यो। के गर्ने हुन् यिनीहरूले मलाई सोचेर थरथर काम्न थाले। गाली गरिरहे विभिन्न थरीका मानिसले, अनि ती बुढाले पनि। तैपनि उनको मन मानेन सक्या रे। त्यहाँ उपस्थित भएका सबैजनालाई भनिदियो। मान्छेहरूले मलाई हेरेर गाली गर्न थाले। कसैले भन्दै थिए यो केटालाई कुट्नुपर्छ, कसैले भन्दै थिए होइन यो बुढालाई हस्पिटलमा चेकअप गराएर औषधि खर्च बेहोराउनुपर्छ। यस्तै नाना थरीका कुरा गरिरहेका थिए। मेरो मन भने अझै आकुल व्याकुल भएको थियो। मैले सबैसँग माफी माग्दा नि कसैले मानेन। डरले आँसु झर्न खोज्यो, तर सक्दो थामे। त्यसबीच एउटा मान्छे अलि भलाद्मी नै देखियो। उसले अलि नरम भएर सोध्यो, बाबु तिमी यो गाउँमा नयाँ हो? मैले टाउको हल्लाएर हो मात्र मिलाएँ। अनि कहाँबाट आएको? फेरि सोध्यो उसले। त्यसपछि मलाई लाग्यो म त्यहाँबाट जोगिन सक्छु। हिजो रातिदेखि अहिलेसम्मको घटनाहरू सबै मैले सुनाउँदै गएँ। मेरो कुरा सुन्ने मान्छेहरू थपिँदै गए। त्यहाँ ठुलो सङ्ख्यामा भिड लाग्यो। सबका अनुहार आश्चर्य भावमा देखा पर्यो। के भयो त यिनीहरूलाई? म सोच्न नि सक्दिनथेँ। सबै कुरा सुनाइसकेपछि त्यही भलाद्मी मान्छेले फेरि सोध्यो, तिमी हामीलाई पागल सम्झेका छौ? हामीलाई यो कथा सुनाएर मूर्ख बनाउने? कस्तो कथा? मैले कुनै कथा सुनाएको छैन। विश्वास गर्नुहोस् मलाई। यदि विश्वास लागेन भने आउनुहोस् मसँगै। म तपाईँलाई हिजो बसेको घर देखाइदिन्छु। मैले भने ल जाउँ, त्यो मान्छेले भन्यो। म फेरि परीको घरतिर लागेँ। साथै ती सबै मान्छेलाई मसँगै लिएर आएँ। मनमनै म सोच्दै थिएँ किन विश्वास नगरेका होलान् यिनीहरूले। खैर त्यो त त्यहाँ पुगेपछि मात्र थाहा पाइहाल्छन् नि सबै कुरा सत्य हो कि झुटो हो। करिब 20 मिनट जतिमा म परीको घरमा पुगेँ, तर त्यहाँ हिजोभन्दा सब कुरा भिन्न थियो। म आश्चर्यचकित भएँ। मैले केही बुझ्न सकिनँ, आफैले विश्वास गर्न सकिनँ। हिजोको इट्टाको त्यो ठुलो घर अहिले आउँदा वर्षौँ पुरानो घर जस्तो देखियो। बाहिर किरा फट्याङ्ग्रा भिन गर्दै थिए, तथा घरका पर्खालहरूमा ससाना झारपात उम्रेका थिए। तालचा लागेको थियो त्यो गेटमा, जसलाई हिजो मैले ढोका ढकढकाएर भित्र छिरेको थिएँ अनि परीसँग भेटेको थिएँ। तर यहाँ हिजोभन्दा बिल्कुल फरक भएको थियो। यहाँबाट म गएको जम्मा 2 घण्टा जति त भएको थियो। 2 घण्टामै यति धेरै परिवर्तन भइसकेको रहेछ। सोच्दा सोच्दै मेरो मस्तिष्क नै फुट्ला झैँ भयो। त्यहाँका वस्तुहरू घुमे झैँ लाग्यो अनि म बेहोस भएँ। आँखा खोल्दा त्यही भलाद्मी मान्छे देखा पर्यो। म उठ्ने बित्तिकै उहाँले भने, प्लिज मेरो विश्वास गर्नु, अघि मैले भनेको सब कुरा सत्य हो, प्लिज। मलाई बिन्ती गर्दै भने। उनी मलाई सम्झाउँदै भने, बाबु तिमीलाई थाहा छैन होला, त्यो घर करिब 100 वर्षदेखि खुलेको छैन। सुन्ने गर्थे त्यहाँ यी गाउँका मुखिया बस्नुहुन्थ्यो। त्यही मान्छेले यो गाउँको मान्छेहरूलाई अन्न धन रोजगार सबै कुराको आपूर्ति गर्नुहुन्थ्यो। तर एक दिन अचानक उहाँकी छोरीको मृत्यु पश्चात उहाँ सबै त्यो घर छोडेर अन्त कतै सर्नु भएको थियो। त्यसपछि उनीहरू कहिल्यै नै फर्केनन्। आजसम्म कसैले त्यो घरलाई खोल्ने कोसिस समेत गरेन। अनि तिमी नै भन, 100 वर्ष जति नखुलेको घरमा तिमी गएको भनेर हामीले कसरी पत्याउनु? सायद तिम्रो भ्रम हुनुपर्छ। ल चिन्ता नगर, अब तिमी घर जान सक्छौ। त्यो बुढो मान्छेलाई मैले औषधि गराइसकेँ। कसलाई पत्याउँ, उहाँलाई कि म आफूलाई? मेरो मस्तिष्क पुरै निकम्मा भयो। टाउको दुख्न थाल्यो। सोचे बित्थामा टेन्सन लिनुभन्दा पछि सोचौँला यसको बारेमा। धन्यवाद अङ्कल भने म त्यहाँबाट निस्किएँ अनि पुनः साइकल कुदाएर आफ्नो घरतिर लागेँ। बाटोमा के भयो, को आयो, कता गए, कहाँ गइयो थाहै भएन, किनकि मेरो मन र मस्तिष्कमा उतै छुट्यो परीको घरमा। घर पुगेँ अनि पहिला हस्पिटल गएँ। आमा बेडमा सुत्नु भएको रहेछ। बाबा पनि उहीँ हुनुहुन्थ्यो। सोधेँ बाबालाई, आमालाई के भयो यस्तो? त्यस्तो केही होइन, डाक्टरले भनेछ अलिक कमजोर भएछ। बाबाले भन्नुभयो। घर लाँदा हुन्छ नि? मैले सोधेँ। भोलि भन्नुभएको छ डाक्टरले। बाबाले भन्नुभयो। ए म यतै बस्छु, तपाईँ घर जानुहोस्। मैले भने होइन, त सहरबाट भर्खर आएको छ, जा पहिला घर गएर फ्रेस हो अनि मन लागेपछि आउनु। बाबाले भन्नुभयो। हस् बाबा भन्दै म त्यहाँबाट निस्केँ। अनि हिजै आउँछु भनेर भन्दै थिइस् त, किन यति ढिलो गरिस् त? बाबाले सोध्नुभयो। तर मलाई सत्य कुरा भन्न मन लागेन। मैले भने हिजो वर्षाका कारण साथीको घरमा बस्नु पर्यो, त्यही भएर अलि ढिला भयो। प्रतिक्रियामा बाबाले ए मात्रै भन्नुभयो। फेरि घर फर्केँ। बाटोमा जाँदा गोजीमा केही छ जस्तो लाग्यो। बाहिर निकालेँ, सिक्का रहेछ। हिजो जुन परीले म जाने बेलामा दिएकी थिए। म छक्क परेँ, दोधारमा परेँ। अब म के विश्वास गरौँ, कसलाई भनौँ? भ्रम मान्नु कि विश्वास गरौँ? म घरमा पुगेर फ्रेस त भएको थिएँ, तर दिमागले खालि त्यही परी र सिक्कालाई सम्झिरहेको थियो। अनि खाना खान लागेँ, तर खाना ठ्याक्कै रुचि नै थिएन। एक गाँस निलेर छोडिदिएँ। निदाएँ कोठामा गएर।
उठेपछि समय हेर्दा साँझको 6 बजिसकेको रहेछ। मतलब दिउँसो 1 बजे सुत्दा 5 घन्टा सुतेको रहेछु। ला बिर्सेँ म त। मलाई त हस्पिटल जानुपर्ने थियो। हतार म हस्पिटल गएँ। आमालाई आजै लाने अनुमति दिनुभएछ क्यारे डाक्टरले। फर्क्यौँ सबैजना घरमा। मलाई खानै मन लागेन। त्यसैले फेरि निदाउन गएँ। राति 1 बजेतिर सपना देखेर म तर्सेँ। उठ्दाखेरि त पुरै पसिना भएको रहेछु। प्यान्ट भिजिसकेको रहेछ। मतलब मलाई नाइटफल भएको रहेछ। हातमा हेरेँ, रगत निस्किरहेको थियो। अनि त्यही बेला थाहा पाएँ अस्ति राति सिरकमा लागेको रगत पो रहेछ। सपनामा यति डराउँदै मेरो श्वास नै रुके झैँ भयो। सुतेको बेला मलाई कसैले बोलाए झैँ लाग्यो। म आफै उठेर पछि लागेँ। ऊ मलाई परीकै घरमा लगी, जहाँ हरेक कुराहरू अस्ति राति झैँ थियो। भित्र छिर्दा परी देखिए। मलाई कुरेर बसेकी थिए। मलाई देख्ने बित्तिकै ऊ एकदमै खुसी भई अनि कुदेर मेरो अङ्गालोमा आई अनि मलाई लिएर त्यही कोठामा गई जहाँ हामी रोमान्स गरेका थियौँ। खाटमा फाली उसले मलाई अनि बिस्तारै मेरो ओठ, गाला, घाँटी सबै अङ्गहरूमा किस गर्न थाली। म भने पुरै निष्क्रिय भएँ। ऊ आफै आक्रामक बनेर मेरो सर्टको टाँक खोली। म पुरै उत्तेजित भइसकेको थिएँ। ऊ र म पूर्ण रूपले सम्माहित भयौँ। त्यति बेलासम्म म अरू कसैको बसमा थिएँ। मतलब ती सबै कुराहरूबाट म पुरै बेखबर थिएँ। जब होस आयो अनि मैले थाहा पाएँ म त अन्तै कतै रहेछु क्यारे। कैयौँ पुरानो घरमा। पछाडि फर्केर हेर्दा भूत जस्तो देखियो। सेतो साडी लगाएकी थिए। खुट्टा पनि उल्टै थियो। रातो आँखा अनि ठुला। म त्यहाँबाट भाग्न थालेँ। मेरो पछि आएर मलाई लखेट्दै थिए। भाग्दै म भुइँमा लडेँ। त्यतिन्जेल भूत मेरो छेउमा आइसकेको थियो। जब ऊ मलाई समाउन खोज्थ्यो म डरले हतपत गर्दै त्यहाँबाट उठेर भागेको थिएँ अनि झस्याङ्ग बिउजिँदा थाहा पाएँ त्यो त सपना पो रहेछ। तर मेरो मुटु ढुक गर्दै थियो। श्वास लिन पनि गाह्रो भएको थियो। बेडबाट उठेर 1 बोतल पानी गट्टा निले अनि पुनः बेडमा ढलेँ। त्यसपछि त म निदाउन खोज्दा निन्द्रा नै लागेन। आँखा बन्द गरौँ कि उही भूत आउँथ्यो र म तर्सेर फेरि बिउजिन्थेँ। घरि दायाँ कोल्टे, घरि बायाँ कोल्टे। रातभरि उकुस मुकुस भई छटपटाइरहेँ। बिहानको 6 बजेको हुँदो मलाई निन्द्रा लाग्यो अनि म सुतेँ। करिब 10 बजेतिर फेरि आँखा खुल्यो। त्यो पनि बाबाले गाली गरेर बिउजाउनु भयो। म उठेर फ्रेस भएँ। त्यो दिन किन मलाई अलि बिसन्चो जस्तो फिल भयो। त्यसपछिका रातमा सधैँ म परीसँगको सपनामा डुल्न जान्थेँ, तर्सिन्थेँ। बिहान उठ्दा मेरो हातमा रगत निस्केको हुन्थ्यो। म र मेरो नाइटफलले मेरो प्यान्ट भिजेको हुन्थ्यो। म बिस्तारै कमजोर हुँदै गएँ। थुप्रै हस्पिटलमा गएर म चेक पनि गराएँ। तर कुनै त्यस्ता हस्पिटल र औषधि थिएनन् जसले मलाई निको पार्न सकुन्। आमा बाले पनि छोरालाई के भएको होला भनेर टेन्सन लिन थाल्नुभयो। सबले मलाई भन्नुहुन्थ्यो कि मेरो पछि कुनै आत्मा लागेछ अरे। तर म उहाँहरूको कुरा मान्दिनथेँ किनकि मलाई त्यस्तो लाग्दैन थियो। यो संसारमा त्यस्ता भूतसूत केही हुँदैन। सब मेरा भ्रम रहेछन्। तर यी भ्रमलाई कसरी हटाउँ हे भगवान्, कुनै उपाय बताइदेऊ। म मनमा नै बिन्ती गर्न थालेँ। 1 महिनापछि मेरो अनुमति बावजुद आमाले एउटा धामी झाँक्रीलाई घरमा बोलाउनु भयो। त्यो बेला म घरमै थिएँ। कुर्सीमा बसेर परीले दिएको सिक्कालाई घुमाउँदै हेर्दै थिएँ। आशिक यता आइज, बाबाले बोलाउनु भयो। के भयो बाबा? म कुर्सीबाट उठेर आएँ। आइज न पहिला, उहाँले भन्नुभयो। हस्, आइसकेँ। कोठाबाट म बाहिर निस्किएको थिएँ। बाबा आमासँगै एउटा धामी कुर्सीमा बसेको देखियो। को हो ऊ? मैले बाबालाई सोधेँ। उहाँ एउटा ठुलो धामी हुनुहुन्छ। तँलाई चेक गराउनका लागि ल्याएका हौँ हामीले उहाँलाई, बाबाले भन्नुभयो। ह्या, कतिचोटि भन्नु तपाईँलाई, मलाई यी सब कुरामा विश्वास लाग्दैन भनेर। मैले दिगदारीको लवजमा भने। पहिला एकचोटि त चेक गर्न दे उहाँलाई, बाबाले अनुरोध गर्नुभयो। ह्या, चेक गराउनु छैन मलाई। म त्यहाँबाट उठ्न खोजेँ। तर अचानक बाबाले 1 महिना अगाडि म परीको घरमा गएको कुरा भन्नु थाल्नुभयो। म छक्क परेँ। सोधेँ, हजुरहरूलाई कसरी थाहा भयो? हामीलाई सब थाहा छ बाबु, उहाँले भन्नुभयो। त्यसपछि म उहाँले भनेको अनुसार सब कुराहरू गर्दै गएँ। औँसीको रात थियो। म घरबाट एक्लै निस्केर फेरि परीको घरतिर लागेँ। हल्का डर पनि लाग्दै थियो, तर पनि साहस बटुलेर अगाडि बढिरहेँ। उसको घर पुगेँ। म आश्चर्यचकित भएँ। त्यो पुरानो घर परिवर्तन भएर फेरि पहिलाको जस्तै भएको रहेछ। म त त्यहाँ पहिलोचोटि आएको थिएँ। सेम त्यस्तै। साइकल पार्किङ गरेँ पहिलाकै ठाउँमा अनि मेन गेट खोलेर भित्र पसेँ। भित्रबाट डरले मेरो खुट्टा घरुङ्गो भएको थियो। एक पाइला चाल्नको लागि 1 मिनेट लगाउँदै थिएँ। म पुगेँ उसको घरको ढोकाको छेउमा। थर काँपिरहेको थियो मेरो हातमा बल लगाएर ढोका खटखटाउने प्रयास गरेँ। तर मैले ढोका छुँदा नछुँदै आफै खुल्न थाल्यो। म डरले पसिना भएँ। भित्रबाट केटीको आवाज सुनियो। बडो डरलाग्दो आवाजमा भन्दै थिए, आशिक, म तिम्रै प्रतीक्षा गर्दै थिएँ, किन यति ढिलो आएको?
ती आवाज सुन्ने बित्तिकै म त्यहाँबाट फर्केर भाग्न थालेँ। तर अचानक के भयो मलाई म आफै थाहा पाउन सकिनँ। म पुनः उसकै इसाराले फर्किएँ। उसकै छेउमा गएँ। ऊ मेरो हातमा समाती कोठामा लगी जहाँ पहिलोपल्ट हामी रोमान्स गरेका थियौँ। ऊ मलाई बसाई त्यही खाटमा र आफ्नो ओठले मेरो घाँटीतिर मेरो गालातिर ओठ गर्न थाली। म पुतला झैँ भइसकेको थिएँ उसको अगाडि। उसले जे गर्दा नि म चुपचाप बसेको थिएँ। ऊ पुरै लागि मेरो शरीरमा आफ्नो हवस मेटाउन फाली मलाई बेडमा र मेरो माथि चढेर कपडा निकाल्न थाली। मेरो सर्ट खोलेर फाली। मलाई पछि होस आयो। म हत्तापत्ता उठेर त्यहाँबाट भाग्न खोजेँ। ऊ एउटा जङ्गली सिंह झैँ बनेर मलाई लखेट्न थाली। को हौ तिमी? किन मलाई यस्तो गरेको? मलाई माफ गरिदेऊ यदि मैले तिम्रो केही बिगारेको रहेछु भने। आइएम सरी। म उसको अगाडि बिन्ती गरेँ, रोएँ। तर पनि उनी शान्त होला जस्तो मलाई लागेको थिएन। उसले सम्भोगको याचना गरी। त्यसपछि म उसको साथ दिन तयार भएँ अनि रोमान्स गर्न थालेँ। रोमान्स गरिसकेपछि ऊ अलि शान्त भई। मैले फेरि सोधेँ, आखिर को हौ तिमी? भन न, हेर मेरो आँखा। तिमी आफै थाहा पाउँछौ म को हौ र को हौ। उसले यति मात्र भने। म उसको आँखामा हेरेँ। प्यार बेचिदिन्छु, बाहर बेचिदिन्छु, म प्यार बेचिदिन्छु, बाहर बेचिदिन्छु। को किन्छ मेरो दिलको झनकार बेचिदिन्छु, म प्यार बेचिदिन्छु, बाहर बेचिदिन्छु। को किन्छ मेरो दिलको झनकार बेचिदिन्छु, म प्यार बेचिदिन्छु, म प्यार बेचिदिन्छु, बेचिदिन्छु, बेचिदिन्छु। हजुर, तपाईँ यति बेला कार्यक्रम कथा मेरो जिन्दगीको सुनिरहनु भएको छ र कथा मेरो जिन्दगीकोमा आज हामीले परी अ रोमान्टिक लभ स्टोरीको पहिलो अंश वाचन गरिरहेका छौँ। धेरै वर्षको कुरा हो। परीका बा एउटा गाउँमा मुखिया थिए र उसकै घरमा मेरो बाले काम गर्नुहुन्थ्यो। त्यो घरमा कैयौँ वर्षदेखि कुनै सन्तानको जन्म भएको थिएन। उसको बाबाले धेरै यज्ञ पूजा आजा गर्नुभएको थियो। थुप्रै हस्पिटलमा चेक पनि गराएका थिए। कैयौँ मन्दिर घुमे, त्यही पनि कुनै सन्तान जन्मेनन्। अन्ततः उहाँले पुरै गाउँमा ठुलो पूजा गर्नुभयो र पुरै गाउँकै मान्छेलाई भोज खुवाउनु भयो। तत्पश्चात उहाँको घरमा एउटी छोरीको जन्म भयो। उसैको नाम थियो परी। एउटै सन्तान भएकाले छोरीको हेरचाह पालन पोषणमा कुनै कमी राख्नु भएन उनकी बाबुआमाले। त्यति बेला म 5 वर्षको थिएँ जब परी 2 वर्षकी थिए। मेरा बा सधैँ उसको घरमा काम गर्न जानुहुन्थ्यो। त्यही लखरमा एक दिन म पनि बासँग गएको थिएँ उसको घरमा। म उसको घरमा पुग्दा उनी आँगनमा खेलेर बसेकी थिइन् एक्लै। मलाई खुबै प्यारी लाग्थे ऊ, त्यसैले म पनि उसँग खेल्न जान थालेँ। हामी खेल्ने बेलामा परीकी बाले मलाई देख्नुभयो अनि मेरा बालाई सोध्नुभयो, को हो यो केटा? मेरो छोरा हो, बाले उत्तर दिनुभयो। ए, यत्रो ठुलो भइसक्यो? ल अबदेखि यसलाई यतै राखिदेऊ। मेरो छोरीलाई खेल्ने एउटा साथी पनि चाहिन्छ र तिम्रो छोरालाई पनि हामी नै हेरचाह गरिदिउँला। उहाँले मेरो बालाई आदेश दिनुभयो। त्यस दिनदेखि म परीसँगै बस्न थालेँ। परीकै घरमा हामी सँगै पढ्थ्यौँ, घरमा सँगै खेल्थ्यौँ। कहिलेकाहीँ हामी बिच साना झगडा पनि हुन्थे। त्यस्तो बखतमा परीकी बा आएर हाम्रो फैसला गरिदिनुहुन्थ्यो। त्यस्तै केही दिनहरू बित्न थाले। म 10 वर्षको भएँ, ऊ 7 वर्षकी थिए। एक दिन परी आफ्नो आमासँगै अन्तै कतै जाने भएकी थिए। मलाई निकै नरमाइलो लागेको थियो। म एकान्तमा बसेर खुबै रोएँ। ऊ मलाई रोएको देखेर सोधे, किन रोएको? म चाँडै फर्किहाल्छु नि। मलाई उसँग बस्ने बानी भइसकेको थियो। त्यसैले ऊ एकछिन पनि टाढा बस्दा कैयौँ वर्ष बिति झैँ लाग्थ्यो मलाई। मैले भने, नजाउन मेरो लागि। उसले मलाई एउटा सिक्का दिए र मैले भने, तिमी चिन्ता नगर, जब तिमी यो सिक्कालाई हेर्छौ म तिमीसँगै हुन्छु। त्यसपछि मैले जाने अनुमति दिएँ र ऊ आफ्नो आमासँग बाहिर गएकी थिए। अर्को दिन म आँगनमा बसेर त्यही सिक्कालाई हेरिरहेको थिएँ। उसले चिनो जोदिएकी थिए। मलाई उसको धेरै याद आउन थाल्यो। अचानक उसको बाले मलाई देख्नुभयो त्यो सिक्कासँग खेलेको अनि मेरो नजिक आएर सोध्नुभयो, तँ यो सिक्का कहाँबाट ल्याइस्? उसको बाले ठाडो बोलीमा सोध्नुभयो।
म अवाक भएँ। यो सिक्कामा के छ र त्यस्तो? उनी त्यसरी रिसाएका। मेरो हातबाट सिक्का खोसेर मलाई चोर भन्नुभयो। मैले रुँदै भने मैले चोरेको होइन। अनि कहाँबाट ल्याइस् त यो सिक्का? उहाँले फेरि सोध्नुभयो। मलाई परीले दिएको हो भन्न मन लागेन, त्यसैले म मौन बसेँ। मेरो बालाई बोलाएर उहाँले भन्नुभयो, लैजा तेरो छोरालाई, अबदेखि यसको छाया पनि देख्न नपरोस् यो घरमा। त्यसपछि म सदाका लागि टाढा भएको थिएँ। हो, त्यो परी र त्यो घरबाट म सदाको लागि टाढा भएको थिएँ। जब बा घर फर्कनुहुन्थ्यो सधैँ म उहाँलाई सोध्थेँ, बा परी आई कि आइन? तर उहाँले छैन भन्नुहुन्थ्यो। दैनिकी मेरो यस्तै क्रम चल्न थाल्यो। बा आउन साथ म त्यही प्रश्न गर्थेँ, तर उहाँ सधैँ निराश भएर छैन बाबु भन्नुहुन्थ्यो। यस्तै गरी एक हप्तापछि मैले फेरि सोधेँ, तर यो पल्ट बाको आँखामा टिलिपिली आँसु बग्न थाल्यो। बाको अवस्था देखेर म निकै चिन्तित भएर सोधेँ, बा के भयो? उहाँले मलाई अँगाल्दै भन्नुभयो, अब परी छैन छोरा। म पुरै आश्चर्यचकित भएर सोधेँ, अनि कहाँ गएकी छे त? सबैलाई छोडेर भगवानको घरमा। उहाँले भन्नुभयो। म छक्क परे। हजारौँ फिट माथिबाट खसे झैँ भए, जहाँबाट एकै पटकमा हजारौँ बर्ल्याङ खाए झैँ भयो। होइन बा, परी मलाई एक्लै छोडेर जान सक्दिनँ, कृपया त्यस्तो नबर्नु। मैले उहाँतिर रुन थालेँ। हिजै फर्केर आएकी थिए परी आफ्नो आमासँग। आउन साथ तँलाई यताउति खोज्न थाले, तर नभेट्दा ऊ निकै आत्तिएकी थिए र मलाई मेरै नजिक आएर सोधी, काका आशिक है? मैले तेरो बारेमा सबै कुरा सुनाएँ। प्रतिक्रियामा उसले भनी, होइन काका, आशिकले त्यो सिक्का चोरेको होइन, म आफैले दिएको थिएँ। यति भन्दै ऊ माथिल्लो तलाबाट भर्याङ चढी ओर्लिन खोजी। ऊ भर्याङबाट लड्दा लड्दै उसको टाउकोमा निकै चोट लाग्यो र रगत निस्किन थाल्यो। उसको बा आमालाई यसको बारेमा थाहा भयो र हिजै उसलाई सहरको हस्पिटलमा उपचार गराउन लगेका थिए। तर आज बिहान उसको घर जाँदा थाहा पाएँ उसको स्वर्गवास भएछ। बाबाले एकै सासमा आँसु बगाउँदै एक एक गरी भन्नुभयो। म भने आँसु थाम्न सकिनँ। जोर जोरले रोएँ। परीको नाम लिएर चिच्याई रोएँ। सारा लाज पचाएर रोएँ। मेरो आँखा नै खोलासरी भएको हुँदो हो। खुबै बेगमा आँसु बगिरह्यो। कमसेकम त्यो क्षणमा कुदेर भागेँ म परीको घरतिर। त्यहाँ कोही थिएन, सुनसान थियो, सन्नटा थियो। सायद जब साना परीलाई लिएर शमशान घाटमा दाह संस्कारका लागि गएको हुनुपर्छ। म फेरि कुदेर शमशान घाटतिर लागेँ। त्यहाँ पुग्दा परीको दाह संस्कार भइसकेको रहेछ। म अझ बढी रोएँ परीलाई सम्झेर। अन्तिमपल्ट उसलाई देख्न नपाएकोले म एकदमै रोएको थिएँ। परीको आँखाबाट म बिउजिँदा मेरो आँखाबाट टिलपिल आँसु बगिरहेका थिए। मलाई त ऊ प्रति धेरै माया लागेर आयो। उसले भने, म मरे पनि मेरो आत्मा सधैँ तिम्रो प्रतीक्षामा बसिरह्यो। हेर, तिम्रो त अर्को जन्म भएको रहेछ, तर म उही परी छु, आजसम्म तिम्रै पर्खाइमा बस्ने। ल जाउँ आशिक, तिमी पनि मसँगै हिँड। हाम्रो आफ्नै संसार छ जहाँ तिमी र म बाहेक अरू कोही हुने छैन। एकछिन त उसको कुरामा म पघालिएँ, तर आमा बाबा मेरा कलेजका साथीहरूलाई सम्झिँदा होइन म जाँदिनँ भन्न पुगेछु। ऊ रिसाउँदै भन्न थाले, मलाई जबरजस्ती तिमीलाई जानै पर्छ भन्न थाले। म यसै तर्सेँ किनकि ऊ भूत थिए र ऊ जे पनि गर्न सक्थे। अचानक धामीहरू आएको मैले चाल पाएँ। त्यसपछि खै त्यहाँ के भयो मलाई थाहा भएन, किनकि त्यहाँ म बेहोस भएर भुइँमा ढलेको थिएँ। जब आँखा खोलेँ म आफ्नै घरमा थिएँ। मेरा आँखा अगाडि मेरा बाबा आमा हुनुहुन्थ्यो। एकछिन त सबै कुरालाई बिर्सिएको रहेछु। सोधेँ, तपाईँहरू को हुनुहुन्छ? त्यत्तिकैमा धामी आएर गएको रातको सबै कथा सुनाउनु भयो। अनि बल्ल थाहा पाएँ आफ्नो परिचय र सबैलाई चिने। परीले मोक्ष पाइन् धामीले भन्दै हुनुहुन्थ्यो। अब म पनि ठिक हुन्छु रे। सबैले धामीलाई धन्यवाद दिँदै र उहाँ आफ्नो घरतिर फर्कनु भयो। मेरो हातमा हेरेँ, रगत निस्कन बन्द भएको रहेछ। गोजीमा केही छ जस्तो लाग्यो। निकालेर हेर्दा त्यही सिक्का थियो जुन उसले मलाई सम्झना आउँछ भनेर दिएकी थिए। हो रहेछ, जब त्यो सिक्कालाई हेर्छु उसलाई म धेरै मिस गर्छु। 2 महिनापछि म पूर्ण रूपले स्वस्थ भइसकेको थिएँ र यता मेरो बीएससीको रिजल्ट पनि प्रकाशित भयो। म 2nd डिभिजनमा पास भएको रहेछु। भित्रैबाट खुसी भएर आयो, किनकि मैले अपेक्षा पनि गरेको थिइनँ कि म पास हुन्छु भनेर। त्यसपश्चात म पढ्नुको लागि काठमाडौँ गएँ। सेन्ट्रल इन्जिनियरिङ कलेज अफ काठमाडौँमा एडमिसन पाएँ। सुरुको दिन कलेजका ठुला प्राङ्गणमा केटीहरू सासाना झुन्ड बनाएर बसेका थिए। भित्र गएँ। अलि अनौठो लाग्यो, किनकि त्यो ठाउँमा म पहिलो पटक आएको थिएँ। सब अपरिचित, कोसँग बोल्नु, आफै कन्फ्युज भएँ। क्लास स्टार्ट हुनु पनि केही टाइम बाँकी थियो। गएँ क्यान्टिनतिर। त्यहाँ पुग्दा मलाई कोही परिचित जस्तो महसुस भयो। आँखाको हेराइबाट मस्तिष्कको निर्देशन थिएन। मुटुले भनेको थियो क्यान्टिनमा थुप्रै विद्यार्थीहरू टेबलमा बसेर खाना खानुमा तल्लीन देखिए।
सब टेबल प्याक थियो। यसो पछाडि फर्केर हेरेँ एउटा खाली रहेछ। 1 प्लेट आलु पकौडा अर्डर गरेर म त्यो टेबलमा गएर बसेँ। एक्लै बोरिङ फिल भइरहेको थियो। दायाँ बायाँ गरेर मेरा हरेक आँखाका टेबलतिर डुल्न थाले। बढी केटीहरू नै टेबलमा केन्द्रित थियो। केटीहरू सब च्वाक, जिन्स प्यान्ट र टी सर्टमा, पुरै एट्र्याक्टिभ, मनै लोभ्याउने खालका। हजुर, तपाईँ कार्यक्रम कथा मेरो जिन्दगीकोमा कथा परी अ रोमान्टिक लभ स्टोरीको पहिलो अंश सुन्दै हुनुहुन्थ्यो। अब के परीसँगको कहानी फेरि जोडिँदैन त? आशिकले पुनर्जन्म प्राप्त गरेको थियो भने परीले फेरि पुनर्जन्म पाउलिन् कि नपाउलिन् त? थाहा पाउनका लागि आगामी अङ्क सुन्न नभुल्नुहोला। यतिन्जेलसम्म कार्यक्रम सुनेर साथ दिनुभयो तपाईँ सम्पूर्णप्रति विशेष आभार व्यक्त गर्न चाहन्छु। कार्यक्रम उत्पादनमा सहयोग पुर्याउनु हुने प्राविधिक सहकर्मी आर्य विश्वकर्मालाई पनि विशेष आभार व्यक्त गर्न चाहन्छु। त्यस्तै कथा मेरो जिन्दगीकोमा कथा परी प्रेषित गर्नुभएकोमा आशिक शाहप्रति पनि आभारी छु। हवस् त आजका निमित्त भने कार्यक्रम कथा मेरो जिन्दगीकोबाट प्राविधिक सहकर्मी आर्य विश्वकर्मासँगै म प्रिय धन पनि बिदा हुन चाहन्छु। नमस्कार, यहाँहरूको बाँकी पल सुखद बितोस्। नमस्ते, स्वागत तथा अभिवादन तपाईँलाई कार्यक्रम कथा मेरो जिन्दगीकोमा प्राविधिक सहकर्मी आर्य विश्वकर्मासँगै म प्रिय धन। कार्यक्रम कथा मेरो जिन्दगीको तपाईँ मात्र सामुदायिक रेडियो दर्पण FM 89.2 मेगाहर्ज र यसको आधिकारिक फेसबुक रेडियो दर्पण चोरमाराबाट हामीलाई प्रत्यक्ष रूपमा संसारभरबाट सुन्न सक्नुहुन्छ। हामी हरेक साताको आइतबार रातिको 8:30 बजे कार्यक्रम कथा मेरो जिन्दगीको लिएर उपस्थित हुने गर्छौँ। यस कार्यक्रममा हामी तपाईँले नै प्रेषित गर्नुभएका अत्यन्त मार्मिक कथाहरूलाई स्थान दिने गर्छौँ। यसैबीच हामीले गत हप्तादेखि आशिक शाहले लेख्नु भएको कथा परी अ रोमान्टिक लभ स्टोरी वाचन गरिरहेका छौँ। पहिलो हप्तासम्ममा आशिक सहरमा बस्थ्यो। अचानक उसको आमाको बिरामीपनको खबर आएपछि ऊ रातारात घर गयो। रातिमा जङ्गलको बाटो परेको हुनाले एउटा घरमा ऊ बास बस्यो, जुन घरमा एउटी परी थिइन्। उनैसँग आशिकले सम्भोग समेत गर्यो र प्रेम गर्न सुरु गर्यो। जब त्यो रात उसले त्यहीँ बितायो, त्यसपछि भोलिपल्ट बिरामी आमालाई भेट्न घर जाँदै गर्दा बाटोमा साइकलले एकजना बुढो मान्छेलाई हान्यो। त्यसपछि गाउँलेहरू आएर आशिकलाई गाली गर्न थाले। आशिकले सबै वृत्तान्त सुनायो, तर गाउँलेहरूले भने त्यो त भूत हो, भूतसँग माया गरेछौ बाबु। त्यसपछि आशिक डराएको थियो। घरमा गएर सबै वृत्तान्त सुनायो। पछि लामा धामी झाँक्री आएपछि उसलाई उपचार गरियो र अहिले परीको आत्माले मोक्ष प्राप्त गरिसकेको र आशिक पूर्ण रूपमा निको भइसकेको सम्मको कथा हामीले वाचन गऱ्यौँ। अब के होला त? लागौँ कार्यक्रम कथा मेरो जिन्दगीकोमा आशिक शाहले लेख्नु भएको कथा परी अ रोमान्टिक लभ स्टोरीको दोस्रो अंश वाचन गर्नतर्फ। वाचन गर्ने अनुमति चाहन्छु यो मिठो गीतबाट।
बिलाई गयो आज मलाई छोडी एक्लो बनाई बिलाई गयो माया मेरी माया हाम्रो मिलन कहिले हुन्छ माया मेरी माया हाम्रो मिलन कहिले हुन्छ एकछिनपछि एउटी केटी आई मेरो टेबलमा कुर्सी लगाएर बसी म उतिर फर्केर हेर्दा अचम्मित भएँ। एकछिन त यो साँचो हो कि झुटो हो पत्याउन पनि गाह्रो भयो, किनकि ऊ सेम परी जस्तै थिए। परी नै छे भन्नु पनि सक्थेँ मैले, तर कन्फर्म गर्न बाँकी थियो। उसको नाम थर सब कुरा सोध्न बाँकी थियो। मेरो आँखा उसैलाई टोलाइरहे। ऊ भने असहज फिल गरिरहेकी हुँदियो। आँखा दायाँ बायाँ गरेर सिधा बसे। त्यत्तिकैमा टेबलमा 2 प्लेट आलु पकौडा आयो, एउटा मेरो लागि र अर्को उसको लागि। वाउ, कस्तो इन्सिडेन्ट! हाम्रो डिस नि सेम रहेछ। मलाई भन्न मन लागेको थियो, तर त्यति भन्न म कहाँ सक्थेँ र त्यस्तो आँट ममा कहाँ आउँथ्यो र। ऊ कपाकप पकौडा खान लागि, तर मेरो भोक पहिले नै मेटिसकेको थियो उसैलाई हेरेर। मैले उसलाई धेरै बेर टोलाएको चाल पाएर होला, ऊ आधा प्लेट पकौडा मात्र खाई अनि आधा छोडेर गई। मलाई झनै नरमाइलो लाग्यो। सायद मैले त्यसरी नहेर्नु पर्ने थियो होला। पछुतो गरेँ म आफैसँग। क्लासको टाइम हुनु लागेको थियो। म पैसा तिरेर लागेँ क्लासतिर, एक्लै लुरु लुरु। अघि आउने बेलामा मैले आफ्नो ब्याग क्लासमा नै राखेको थिएँ, तेस्रो बेन्चमा। क्लासमा फर्कने बेलामा हेरेँ मेरो ब्यागको छेउमा एउटी केटी बसेकी थिए। हल्का खुसी पनि लाग्यो, पहिलो दिन नै केटीसँग। वाओ, लक्की आई एम। गएँ नजिकै, त्यहाँ गएर हेर्दा थाहा पाएँ ऊ त्यही केटी रहेछ जो मलाई क्यान्टिनमा भेटेकी थिए। म हल्का मुस्कुराउँदै बसेँ त्यही बेन्चमा। ऊ मलाई हेरी, तर उसले मेरो हाँसोको जवाफ नै दिइन। बरु उठेर त्यहाँबाट अर्को बेन्चमा गएर बसी। बडो अनौठो लाग्यो। खैर, उनले मेरो हाँसोको जवाफ नदिँदा त ठिकै थियो, तर ऊ बेन्चबाट उठेर जानु त नपर्ने। एकछिनपछि सर आउनुभयो। पहिलो दिन त खासै त्यस्तो पढाइ भएन, मात्र सरहरूसँग परिचय साटासाट भयो अनि कलेज बिदा। अर्को दिन कलेज गएँ। क्लासमा कोही थिएनन्। मेरो ब्याग राखेको थियो, मात्र मेरो ब्याग थियो। पहिले खोजेँ त्यही केटीको ब्याग अनि जानी नजानी उसैको छेउमा बसेँ र क्यान्टिनतिर लागेँ। क्यान्टिनबाट फर्किँदा ऊ अर्को बेन्चमा सरिसकेकी थिए। कस्तो केटी, ढिट स्वभावकी। झन् मन पर्यो मलाई। र उसलाई म मन पराउनुको अर्को कारण पनि थियो। ऊ परी थिए। उसले मलाई नचिने पनि म त उसलाई चिन्थेँ, त्यसैले उसँग सम्बन्ध गाँच्न चाहन्थेँ। तर ऊ भने मलाई देखेर ईर्ष्या गर्थे। थाहा पाएँ उसको स्वभावबाट। तेस्रो दिन म अलि ढिलो नै गएँ कलेज, ताकि ऊ बसेको बेन्चमा म डाइरेक्ट बस्न पाऊँ। र भयो पनि त्यही, ढिलो गएको थिएँ। तर यति ढिलो होला भन्ने मैले सोचेको पनि थिइनँ। म क्लासमा पुग्नुभन्दा पहिले नै क्लासमा सर पढाउँदै हुनुहुन्थ्यो। गएँ क्लासमा अनि कस्तो कस्तो फिल भयो। यता साथीहरू मलाई देखेर जोरले हाँस्न थाले, मात्र त्यो केटी बाहेक। पहिलो दिनको गल्ती थियो, त्यसैले सरले वार्निङ मात्र दिनुभयो। क्लासभित्र छिरेँ अनि त्यही केटीको छेउमा बसेँ। उसले केही प्रतिक्रिया दिइन, बस मौन बस्यौँ हामी। अनि सरको लेक्चरतिर ध्यान केन्द्रित भयो। थाहा पाएँ उसको नाम प्रिया रहेछ। जब सर बाहिरिनु भयो, क्लासका सबै विद्यार्थीहरू पनि लहरै ताती झैँ बाहिर निस्कन थाले। त्यही मौका छोपी मैले उसको ब्यागको चेन खोलेर नोटबुक निकालेँ अनि थाहा पाएँ। हल्का डर पनि लागेको थियो, कसैले हेऱ्यो भने के भन्ने होला भनेर। खैर, कसैले देखेन र अरूले देखेको पनि मैले चाहिँ देखिनँ। हतार हतारमा चेन बन्द गरी बुक पढेको नाटक गर्न थालेँ। त्यत्तिकैमा सबैजना फर्कन थाले। तत्पश्चात दिनहरू यस्तै तरिकाले बित्न थाले। म सधैँ उसको सिटमा बस्थेँ, तर उसले केही प्रतिवाद गर्दैनथे। तर ऊ मौन बसिदिन्थे, जुन मलाई पटक्कै मन पर्दैनथ्यो। एक दिन बढी हिम्मत जुटाएर मैले उसलाई हाय भनेको थिएँ, तर उसले मेरो कुरा सुनि या सुनिन त्यो चाहिँ मलाई थाहा भएन। बस मेरो हायको रिप्लाई समेत दिइनन् उनले। पछि लाग्यो सायद उसले मेरो कुरा नसुनेको हुनुपर्छ, किनकि मेरो हाय भन्नुको भोल्युम नै निकै थोरै थियो। अर्को दिन म क्लासमा आउन साथ उसलाई गुड मर्निङ भनेको थिएँ। प्रतिक्रिया उसले मतिर आफ्ना ठुला ठुला नजर फ्याक्क पारेर फ्याँकिन्, मानौ कि कुनै एलियन रहेछु वा उसले मलाई पहिलो पटक हेर्दैछ। पुरै आश्चर्यचकित भई र ऊ मतिर हेरिरही, तर कुनै शब्द उसको मुखबाट निस्केनन्, वा भनौँ ऊ मसँग बोल्नै चाहँदैनथे। भित्र अलि नरमाइलो फिल भयो। कस्तो केटी रहेछ, न हाँसोको रिप्लाई दिन्छे, न त हाय न त हेलो। मन यसै व्याकुल भयो। थाहा छ मलाई ऊ मसँग बोल्न चाहँदैन, तैपनि मेरो मनले कहाँ मान्छ र। उसले मलाई जति हट गरे पनि म आफ्नो प्रयासमा निरन्तर लागिरहन्छु, चाहे मेरो प्रयासहरू जति सबै विफल होन्। उसले मलाई वास्ता नगर्दा म उसलाई वास्ता गर्थेँ। एक दिन ऊ लाइब्रेरी गई, त्यो बेला म टोयलेट गएको थिएँ। क्लासबाट फर्किँदा उसलाई देखिनँ।
अनि निकै आत्तिएँ। कहाँ गए कि होली? मन यसै भयभीत भएर आयो। पछि के नसोचेर क्लासका सबै साथीलाई सोध्न पुगेछु ऊ कहाँ गई भनेर। मैले जसलाई सोधेँ सबैजना छक्क परेका थिए। सायद परीको विषयमा मैले बढी चासो दिएर होला। मैले चाहिँ परी भनेको थिएँ। उसको वास्तविक नाम प्रिया थियो। हो, उसको नाम प्रिया भए पनि म उसलाई परी झैँ देख्थेँ, जो वर्षौँ पहिला मसँग छुट्टिएको थियो। सुरुका दिन मैले जब उसलाई देखेथेँ रातभरि निदाउन सकिनँ। मलाई रातभरि भूतका ती कुराहरू याद आइरहेको थियो। त्यो घर, त्यो परी, त्यो रोमान्स, सब थोक। मलाई लाग्यो कि त्यो जुनीमा हाम्रो मिलन हुन नसकेर होला। भगवानले हामीलाई यो जुनीमा पाउने अवसर दिएका छन्। त्यसैले प्रियामा म परी देख्थेँ र उसलाई पाउने चाहना मेरो मनमा बढिरहेको थियो। परी लाइब्रेरीबाट फर्किँदा पक्कै उसको साथीहरूले उसलाई मेरो बारेमा भनेका होलान्। तर पनि किन हो किन उसले मलाई केही भनिन। सदाको झैँ मेरो अगाडि ऊ मौन नै हुन्थे। ऊ क्यान्टिन जाँदा नि उसलाई पछ्याउँथे, हल्का हल्का फलोट गर्थेँ। तर ऊ न त रिसाउँथे न पढ्थे। किन होला म आफैलाई प्रश्न गर्थेँ। करिब 2 महिना जति भएको हुँदो मलाई कलेज जानै मन लागेन। उसको कारणले मेरो पढाइ पनि चौपट भइसकेको थियो। पढ्नुभन्दा बढी म उसैलाई सम्झेर कलेजमा मेरो समय कटाइदिन्थेँ। मलाई के लाग्न थाल्यो भने म बेकारमा उसलाई टर्चर गर्दैछु, डिस्टर्ब गर्दैछु। म हार खाएँ। अब हुँदैन मबाट यस्तो। होस् हाम्रो मिलन नहोस्, बालै भएन। र म पनि यो भर्चुअल युगको मान्छे न हो। मलाई किन बित्थामा पुरानो संसार अथवा पुरानो परम्परा निभाउनु पर्थ्यो र? 2 दिनसम्म म कलेज गइनँ। तेस्रो दिन त मनैले मानेन। सोचेँ केका लागि मैले कलेज छोडिरहेको छु, परीका लागि या प्रियाका लागि। त्यसै त म उसँग बोल्दिनँ। ल ठिकै छ, म ऊबाट टाढा जानुमा उसैले अझ बढी सहयोग पुर्याउँदैछ। होस् कलेज त जान्छु, तर उसँग बोल्दिनँ, उसलाई टर्चर पनि गर्दिनँ। मनमा नै अठोट गरेँ अनि लागेँ म कलेज। अलि चाँडै पुगेथेँ। कलेज खाली थियो। त्यही पनि म आफ्नो ब्याक बेन्चमा राखेको थिएँ अनि कलेजको प्राङ्गणमा एकछिन घाम ताप्न गएँ। केही बेरपछि समय हेरेँ, क्लास लाग्ने समय भएछ अनि कुदेर फटाफट क्लासमा फर्केँ। क्लासमा फर्किँदा हेरेँ परी मेरै बेन्चमा बसेकी थिए। सधैँ म उसलाई पछ्याउँथेँ, आज ऊ मलाई पछ्याउँदै थिए। अनौठो लाग्यो। बसेँ आफ्नो बेन्चमा। डेस्कमा एउटा कागजको सानो टुक्रा राखिएको थियो। खोलेर हेर्दा 2 दिनसम्म कहाँ हराएको। दायाँ बायाँ हेरेँ, को होला यो कागज राख्ने। 2-4 जना साथीहरूलाई सोधेँ, तर पनि उनीहरूले आफूले नराखेको बताएका थिए। अनि लाग्यो सायद परीले नै राखेको होला। तर सोचेँ या होइन, जब उसँग बोल्नु यति भाउ खान्छे भने मलाई कागज लेखेर किन दिन्थ्यो होला र? ब्याग लिएर म अर्को बेन्चमा सरेँ। ऊ पनि आश्चर्यचकित भावले मलाई हेर्दै थिए। तैपनि मलाई खासै मतलब भएन। म उसलाई पछ्याउनु छाडिसकेको थिएँ। तर ऊ भने मलाई सुनाई आफ्ना साथीहरूलाई म लाइब्रेरी क्यान्टिन जाँदैछु भन्दै थिए। जहाँसुकै जाओस्, आई डोन्ट केयर भनेर म फुल पिरियड क्लासमा नै बसिदिएँ किताबलाई हेरेर। अर्को दिन म भर्खर कलेज आएको थिएँ। अचानक मलाई 2 केटी गुड मर्निङ भनेर बोले। म पछाडि फर्केर हेर्दा परी थिए एउटी। मलाई पत्याउन गाह्रो भयो। उसले मलाई गुड मर्निङ भन्नै सक्दिनँ। सायद अरूले भनेको हुनुपर्छ। दायाँ बायाँ घुमेर हेरेँ, कोही थिएन। अनि विश्वास भयो उसले नै मलाई गुड मर्निङ भनेकी रहेछ। मैले आफूतिर इसारा गर्दै मी भनेर सोधेँ। ऊ मेरो नजिक आएर यस भने। मैले नि गुड मर्निङ भनिदिएँ। ऊ मतिर हात बढाउँदै फ्रेन्ड भने। यो के भएको? आज कसरी सूर्य पश्चिमबाट उदायो? मनमनै सोचेँ। उसले फेरि भने हेलो। म झस्याङ्ग भएँ। म उसको हातमा हात मिलाउँदै फ्रेन्ड भने अनि ऊ हल्का मुस्कुराई। बदलामा मैले पनि आफ्नो मुस्कुराई दिएँ। रहस्य जान्नु नै थियो, यो परिवर्तन के हो सोधेँ मैले। अचानक के भयो आज? तिम्रो टाउकोमा चोट लागेको हो? नाइ, उसले सुस्केर तानेर भने। किन भनेर प्रश्न तिर्साई। होइन, कतै ठोकियो कि जस्तो लाग्यो। नत्र पहिले कहिले नबोल्ने मान्छे आज आफै फ्रेन्ड बन्नु आएकी रहेछ। अनौठो लाग्यो। मैले जिस्काउँदै सोधेँ के रे, मलाई हेपेको? उनले च्याठिँदै सोधी। तिमीलाई अहिले थाहा भयो है? मैले हाँस्दै भने। ऊ पनि हाँसी र भनी म आफैलाई थाहा छैन। अचानक के भयो बस मनले भन्यो तिमीसँग फ्रेन्डसिप गरौँ, त्यसैले गरेँ, अरू केही होइन। धन्यवाद दिएँ उसको मनलाई मेरो मनको कुरा सुनिदिएकोमा। उसको फ्रेन्डसिपको लागि मेरो कति प्रयासहरू विफल भएका थिए। खैर मैले चाहेको आधा कुरा त पुरा भयो। अब आधा कुरा पुरा हुन्छ कि नाइ म त्यो कल्पना मात्र गर्न सक्थेँ। मतलब मैले उसलाई आफ्नो प्रेमिका बनाउने मेरो चाहना पुरा हुन्छ कि नाइ त्यो त समयले नै बताउँछ। दुवैजना क्लासतिर लाग्यौँ लुरु अनि एउटै बेन्चमा बस्यौँ। तर अरू दिनभन्दा भिन्न थियो त्यो दिन।
धेरै नै भिन्न थियो, कमसेकम मेरा लागि भिन्न थियो। हो, यही दिनका लागि मैले भगवानसँग हजारौँ पटक प्रार्थना गरेको थिएँ। हेर त विज्ञान पढेका मान्छे कहिलेकाहीँ भगवानमा पनि निर्भर हुँदो रहेछ। खैर, म भएको थिएँ उसैको लागि। त्यो बेला म आफैबाट आफै आश्चर्यचकित भएको थिएँ। एकछिनपछि क्लास सुरु भयो। मलाई भने बोर लागिरहेको थियो सरको लेक्चर। हुन त कहिले पो पढाइमा मन थियो र। नोटबुकको एउटा पाना च्यातेर त्यसमा लेखेँ, तिमीलाई बोर लागेन? अनि परीको अगाडि राखिदिएँ। ऊ कागज उठाएर पढी, त्यसको पछाडि केही लेखेर पठाई। छैन। तिमीलाई? त्यही क्रम चल्न थाल्यो। उसले लेखेको म पढ्थेँ र फर्काउँथेँ। ऊ पनि त्यस्तै गर्थे, धेरै नै गर्थे। तिमीलाई कहिले पो पढ्न मन लागेको थियो र? उसले मलाई व्यङ्ग्य गरी। म हल्का हाँसेँ अनि लेखेँ, कहिले थाहा पायो र? सधैँ। तिमी आएकै दिनदेखि म नोटिस गर्दैछु। हि लेखेर त्यसको छेउमा 2वटा स्माइली पठाइदिएँ। हेर न कस्तो कालो दाँत देखाएको। मलाई त झनै हाँसो उठ्यो र लेखेँ, के रे मेरो कालो कि तिम्रो? आफू झन् 1 वर्षमा एकपटक ब्रस गर्ने होला। अनि मलाई भन्ने, ल देखाऊ त पहिला कसको दाँत बढी सेतो रहेछ। हामी दुवैजना मिलेर दाँत निकालेर एकले अर्कालाई देखाऊँ। त्यति बेला सब विद्यार्थीहरू हामीतिर हेरेर सक्क भइसकेका थिए। मेरो सेतो रहेछ, मैले देखेँ। होइन मेरो। ओए उता हेर त सरतिर। किन, के भयो र? सरको दाँत हेऱ्यौ? कस्तो कालो। ऊ भने मुखमा हात राखेर सक्दो हाँसो थामी, नत्र पुरै क्लास नै कम्पन हुने गरी हाँस्थ्यो होला। सायद सरको बुढी ब्रस गर्न पनि दिनुहुन्न रहेछ। ऊ झन हाँसी। म भने फेरि लेखेर दिएँ, सरको नाक हेर न कस्तो थेप्चो। सायद उहाँको बुढीले खाना पकाउने बेलामा बेलनाले नाकमै हानेको हुनुपर्छ। योपल्ट ऊ हाँसो थाम्नै सकिन क्यारे। मजाले हाँसी, पुरै क्लासमा गुन्जिने गरी। मेरो अवस्था पनि त्यस्तै थियो। उता सबजना सरप्राइज भई हामीलाई हेरिरहेका थिए। वाट ह्यापेन? सरले सोध्नुभयो। तर हाम्रो हाँसो कम भइरहेको थिएन। यु टु गेट आउट, उहाँले झर्किँदै भन्नुभयो। सरको चर्को आवाज सुनेर होला हल्का डर लाग्यो अनि शान्त भएँ र चुपचाप बसेँ। आई सेड गेट आउट, फेरि झर्केर भन्नुभयो। बुढोको पारा गरम भएको रहेछ। मनमा नै सोचेँ बाहिर निस्केँ क्लासबाट। निस्कने बेलामा उहाँले हामीलाई इडियट्स भन्दै गरेको पनि सुनेका थियौँ। हामी दुवै मौन भयौँ। तर जब हामी क्लासबाट बाहिरियौँ पुनः जोरले हाँस्न थाल्यौँ। पेट मिची हाँस्यौँ। हाँसेर आँसु बग्न थालेको रहेछ उसको आँखामा। म एकछिन शान्त भएर उसले हाँस्दै गरेको हेरिरहेँ। ऊ हाँस्दा अझ राम्री लागि, मलाई खुब राम्री लागि। जे होस्, हाम्रो मित्रताले कहिल्यै नबिर्सने पल बनायो। म यो क्षणलाई जिन्दगीभरि बिर्सन सक्दिनँ होला। मेरो मुखबाट फुत्त निस्क्यो, मिटु। उसले पनि अलि शान्त भएर मेरो आँखामा आँखा जुधाएर भनी, धन्यवाद आशिक, मलाई त धेरै खुसी दिएकोमा। तिमी जस्तो साथी पाएकोमा म आफूलाई धेरै नै लक्की ठानेको छु। म त जहिले तिमीलाई खुसी राख्न चाहन्छु, मात्र तिमी मेरो भइदेऊ न है। म भन्न चाहन्थेँ तर सकेको चाहिँ थिइनँ। त्यत्रो हिम्मत कहाँबाट आओस् र ममा? पिरियड सकियो अनि एकैछिनमा सर बाहिर आउनुभयो। हामी उहाँलाई हेरेर मौन भयौँ, आफ्नो शिर झुकायौँ। उहाँ भने रिसाएको नजर हामीतिर फ्याँक्नुभयो र एकैछिनमा लाग्नुभयो। अफिसतिर जानुभयो सर। सरकै क्लासमा सरलाई नै बिल्ला हानेको सम्झेर नि जोरले हाँसो उठ्यो अनि पुनः हाँस्न थाले। साथै ऊ पनि हाँसी। क्लासमा फर्किँदा साथीहरू सब आश्चर्यचकित भएका थिए। केहीले त प्रश्न पनि गरे, होइन के भयो, किन हाँसेको तिमीहरू? साथीहरूको प्रश्न सुनेर हामीलाई झन हाँसो लाग्यो र उनीहरूको प्रश्नलाई हावामा उडाइदिन मन लाग्यो, किनकि मलाई तिनीहरूको प्रश्नको उत्तर दिनु नै थिएन। वा भनौँ ती कुराहरू गोप्य नै राख्न मन लाग्यो उत्तर नदिँदा। साथीहरू सब जिल्लिएका थिए। होस्, हाँस्नलाई पनि कारण दिनुपर्छ र यिनीहरूलाई म मनमा नै भन्दै थिएँ। ती कुराहरूलाई गोप्य नै राखेँ। जलबाट हेर त्यही बाटो आउँछु, देखिनौ भने मै सिटी लाउँछु। साह्रै गरेर डाकौँला, ओ यो कुरा गोप्य नै राखौँला, ओ यो कुरा गोप्य नै राखौँला, ओ यो कुरा गोप्य नै राखौँला। मायाको बारी सुन्तला खारी, झट्टारो हानी सुटुकै जारी। ओइ मायाको बारी सुन्तला खारी, झट्टारो हानी सुटुकै जारी। कस्तो छ दुवैले चाखौँला, ओ यो कुरा गोप्य नै राखौँला।
घाइचो गर्न नि पाइन्न र तिमीलाई नि पिरती चाहिन्न र दसौँला जोडी लाख बिन्ती गर्छु तिमीले हँस भने वैकुण्ठै तर्छु दसौँला जोडी लाख बिन्ती गर्छु तिमीले हँस भने वैकुण्ठै तर्छु फुल राखी देउराली भाकौँला हो यो कुरा गोप्य नै राखौँला ओ यो कुरा गोप्य नै राखौँला ओ यो कुरा गोप्य नै राखौँला। त्यस दिनदेखि जब त्यो सर हाम्रो क्लासमा आउनुहुन्थ्यो हामीलाई यस्तै हाँसो उठ्थ्यो। बिना कारण मस्तिष्कले मलाई सङ्केत दिन्थ्यो हाँस्नको लागि। जब म हाँस्थेँ ऊ पनि सँगै हाँस्थे अनि हामीलाई हाँसेको हेरेर उहाँ सधैँ हामीलाई क्लासबाट बाहिर निकाल्नुहुन्थ्यो। त्यसपछि के थियो र उहाँको क्लास कहिल्यै गरेनौँ हामीले। कुनै कुनै दिन शान्त भएर बसेको हुँदा उहाँले आफ्नो विशेष ध्यान हामीतिर राख्नुहुन्थ्यो। त्यसैले न त उहाँ राम्ररी पढाउन सक्नुहुन्थ्यो न त हामी राम्ररी पढ्थ्यौँ। परीको एउटा बानी थियो क्लासमा फुर्सद भएको बेलामा बबलगम खाने। ऊ जुन बेला पनि बबलगम चबाको चबाइ हुन्थे। उसले गोजीमा जहिले पनि एक्स्ट्रा बबलगम राखेकै हुन्थे। मैले कतिचोटि उसलाई भनेको थिएँ यत्रो ठुलो भयो के बच्चा जस्तो चुइगम खाएको। उसले प्रतिक्रियामा भन्थे के बच्चा जस्तो भने बबलगममा कतै लेखेको छ र बच्चाले मात्र खान हुने। उसले यस्तै खालको प्रतिक्रिया दिन्थे। खैर उसले बबलगम खाएकोमा मलाई केही समस्या थिएन, बरु अझ रमाइलो लाग्थ्यो। प्रायः ऊ बबलगम खाँदा लास्टमा बेलुन जस्तो बनाउँथे र त्यो बेलुन फुट्थ्यो। त्यो चुइङगम उसको नाकसम्म पुगेको हुन्थ्यो र ऊ नाकबाट छुटाएर पुनः खान थाल्थे। उसलाई त्यस्तो गरेको हेर्दा मैले घिन लागेको अभिनय गर्थेँ र नाक खुम्च्याई छिछि कस्तो फोहोरी सिगान पनि खाएको भनेर उसलाई जिस्क्याउँथेँ। ऊ मेरो कुरा सुनेर उल्टै मलाई व्यङ्ग्य गर्न खोज्थे। के रे म फोहोरी कि तिमी फोहोरा? म फेरि उसलाई जिस्क्याउँथेँ। तर जब उसँग कुनै तर्क हुँदैनथ्यो ऊ सन्किदिन्थे र मैले जति बोलाउँदा पनि सुन्दिनथे। पछि आफै मलाई भन्न कर लाग्थ्यो सरी तिमी त नेपालकी राजकुमारी, तिमीलाई फोहोरले पनि छुन सक्दैन, म त फोहोरा हुँ। अनि ऊ मेरो कुरा सुनेर खुब हाँस्थे र बोल्न सुरु गर्थे। एक दिन मैले ऊबाट बबलगम मागेको थिएँ किनकि उसलाई हेरेर पनि मलाई खाने रहर पलायो। किन तिमीलाई पनि बच्चा जस्तो बन्न मन लाग्यो र? उसले हाँस्दै सोधी। म पनि हाँसेँ र भने तिमी बच्चा बन्न सक्छौ भने मलाई ठुलै हुनुपर्छ भन्ने कुराको रहरै छैन। ऊ खुब जोरले हाँसी र मलाई एउटा बबलगम दिए। त्यसपछि म पनि बबलगम खान सुरु गरेँ। म आफै किनेर कहिले ल्याइन, मात्र ऊबाट माग्थेँ। कहिलेकाहीँ उसले नदिँदा म आफै जबरजस्ती उसको गोजीबाट खोज्थेँ। एक दिन त अति नै भयो। ऊ मलाई पछ्याउँदै बबलगम दिन्न भनिरहेकी थिए। म जबरजस्ती उसको पछि लागिरहेको थिएँ। अचानक मैले उसको देब्रे हात समातेर जोरले आफूतिर ताने। ऊ मेरो अङ्गालोमा लपक्क टाँसी र मैले ऊबाट बबलगम खोज्न खोज्दा मेरो हात उसको छातीमै परेछ। जब मलाई महसुस भयो त्यो उसको छातीका अङ्गहरू हुन्, म आफै ऊबाट छुट्टिएँ। ऊ भने केही प्रतिवाद गरिन, तर ऊ मौन थिए। मेरो पनि डरले सातो नै गएको थियो। त्यो दिनभरि हाम्रा केही कुराहरू भएनन्, मात्र एकअर्कासँग आँखा ठोकियो मात्र। आफै आँखा झुकाउनु बेबस हुन्थे। अर्को दिन ऊ सोधाझै कलेज आएर मलाई गुड मर्निङ भनी। मलाई लाग्यो उसले हिजोको सब कुरा बिर्सिएकी रहेछ, त्यसैले पनि याद गर्न मैले खोजिनँ। त्यसपछि सब हाम्रा कुराहरू नर्मल भए पहिलाको झैँ र त्यस दिनदेखि म ऊबाट बबलगम माग्थेँ। ऊ केही प्रतिवाद नगरी मलाई बबलगम दिन्थे। एक दिन मैले उसलाई बेलुन बनाउन सिकाइदेऊ न भनेको थिएँ। ऊ जोरले हाँसी र सोधी किन र के गर्छौ तिमीले बेलुन बनाएर? मैले नि हाँस्दै भने तिमी जे गर्छौ त्यही गर्छु। उसले हुन्छ भने र मलाई सिकाउन तयार भई। उसले भने पहिला बबलगमलाई जिब्रोले तानेर लामो बनाऊ। मैले बनाएँ। उसले पुनः भने अनि त्यो बबलगमलाई लम्बाएर आधा जिब्रोको माथि र आधा जिब्रोको तल राख। मैले त्यस्तै गरेँ। उसले फेरि भने अब जिब्रोलाई हल्का बाहिर निकालेर बबलगम भित्र फ्याँक्ने कोसिस गर। मैले जिब्रो बाहिर निकालेर जोरले फु गरेँ। फु गर्दा मेरो बबलगम निस्केर ठ्याक्कै उसको मुखमा गएर टाँसियो। मलाई जोरले हाँसो उठ्यो। ऊ भने रिसले अनुहार रातो बनाएकी थिए र मुखबाट बबलगम हटाएर मेरो पाखुरामा आफ्नो हातले प्याट्ट कुट्न थाले। मलाई चोट पर्दा धेरै हाँसो लागिरहेको थियो है। ऊ भने हान्दै थाकेकी थिए र रिसले सन्किएकी थिए। हाँसो थाम्न सकिरहेको थिइनँ। मैले हाँसिरहेँ। उता ऊ जिल्लिएकी थिए अनि मुख फुलाएर बेन्चमा बसी। सरी। जब मेरो हाँसो शान्त भएको थियो अनि मैले भनेको थिएँ, ऊ अझ मुख बङ्ग्याएर अर्कोतिर मोडी। अरे बाबा सरी न मैले भने त,
तैपनि ऊ मान्नेवाला कहाँ थिए र। मौन नै रही। मैले नोटबुकमा एउटा पाना च्यातेर त्यसमा स्माइली डिजाइन गरेर सरी लेखेँ अनि उसको आँखा अगाडि राखिदिएँ। तर पनि ऊ जस्ताको त्यस्तै। मैले अर्को बाँदर रोएको डिजाइन गरेर सरी भनेँ। त्यही पनि केही परिवर्तन भएन उसको अनुहारमा। तेस्रो पल्ट भने मैले 2वटा गधा डिजाइन गरेँ। एउटा गधाले रुँदै आफ्नो हातले दुवै कान समातेर अर्की गधालाई सरी भनिरहेको थियो। त्यसो त गधाको हात हुँदैन, तर ऊ आफ्नो कानलाई छुन सक्दैन। त्यही पनि उसलाई फकाउनको लागि अलि भिन्न तरिकाको गधा बनाएर उसको अगाडि राखिदिएँ। जब उसले गधाको डिजाइनको गरेको पाना हेरी ऊ जोडले हाँस्न थाली र मेरो पाखुरामा प्याट्टै हिर्काएर भने, उल्लु, गधाको पनि हात हुन्छ? म पनि हल्का हाँसेँ र भने, तिम्रो पनि त हात रहेछ नि। ऊ एकछिन सोचिएर भने, के रे, तिमी पो गधा? मैले भने, तिमी गधी बन्नु तयार छौ भने मलाई गधा हुनुमा कुनै समस्या छैन। फेरि यस्तै कुराहरू चलिरह्यो। हामी दुवै हाँसिरहेका थियौँ एकअर्काको संवादमा। जुन दिनदेखि उसँग मित्रता गाँसियो त्यो दिनदेखि साँच्चै म धेरै खुसी भएको थिएँ। रमाइलो लाग्थ्यो उसँग मेरा हर पलहरू बिताउन। तर हप्तै पिच्छेको यो शनिबार आएर मलाई निराश पार्थ्यो सधैँ। सोच्ने गर्थेँ शनिबारको दिन पनि कलेज लागेको भए क्या रमाइलो हुन्थ्यो होला। ऊ हुँदा मलाई केही पनि कलेज छोड्न मन लागेको थिएन कहिल्यै पनि। र कलेजमा जाँदा म आफ्नो विशेष समय उसलाई दिन्थेँ। सधैँभरि लाइब्रेरी जान्थ्यौँ, सधैँ क्यान्टिन, जहाँ गए नि सँगै हुन्थ्यौँ। एक दिन त बाफ्रे, मैले हद नै गरेँ। कलेजमा हाम्रो प्र्याक्टिकल चलिरहेको थियो। प्र्याक्टिकल गर्ने बेलामा हाम्रो विशेष ध्यान बुक र मेसिनहरूमा केन्द्रित हुनुपर्ने थियो। अचानक ऊ कतै जानु थाले। उसले मलाई केही भनेन, मात्रै म उसको पछि पछि लागेँ। मेरो हातमा किताब थियो, त्यसैले कहाँ जाँदैछु म आफैलाई पनि थाहा थिएन। पुग्दा पुग्दै ऊ एउटा कोठाभित्र छिरी। मैले छिर्न खोज्दा ऊ मेरो टाउकोमा हिर्काएर भनी, ओए उल्लु, कहाँ जान लागेको? हेर त ढोकामा। म यसो किताबबाट आफ्नो आँखा हटाएर ढोकातिर हेर्दा लेडिज टोयलेट पो रहेछ। उफ, म त लाजले भुतुक्कै भएँ अनि कुदेर प्र्याक्टिकल हुने ग्राउन्डतिर गएँ। बिस्तारै बिस्तारै हाम्रो सम्बन्धले भिन्न आकार लिँदै गयो। मलाई कहिल्यै लागेन ऊ मेरो साथी मात्र छे। उसलाई म प्रेमिका मान्न थालिसकेको थिएँ। तर मनमा नै ओ यार, आई लभ यु भन्ने जस्तो शब्दहरू चाहिँ छोटो भएको थियो। भन्न त्यति गाह्रो हुँदो रहेछ। कसरी भन्नु? सोच्दा सोच्दै मलाई यसै टेन्सन हुन थाल्यो। एउटा कुरा त थाहा थियो, ऊ मलाई माया गर्छे, तर कस्तो नजरले गर्छे? एउटा साथी कि प्रेमीको नजरले? त्यो त उसैलाई सोध्नु पर्थ्यो। यस्तै गरी हाम्रो 2 वर्ष बित्यो। करिब 2 वर्षपछि हामी एक दिन सँगै गएका थियौँ लाइब्रेरीमा। त्यहाँ हामी 2 जना बाहेक अरू कोही पनि थिएनन्। कस्तो सुनौलो मौका, प्रपोज गरौँ भनेर मस्तिष्कले सङ्केत दियो। त्यसै त हिजोदेखि प्रपोज गर्ने तरिका रिहर्सल गरेर बसेको मान्छे म। ऊ बुक खोज्नमा व्यस्त थिए भने म चाहिँ के गर्दै थिएँ आफैले थाहा थिएन। मात्र उसको आदेश दिएको अनुसार म गर्दै थिएँ। अचानक मेरो मस्तिष्कमा एउटा आइडिया फुर्यो। मैले भने, एउटा नोभेल खोजिदेऊ न। कस्तो नोभेल? उसले सोधी। लभ स्टोरी, मैले जवाफ दिएँ। ऊ हल्का हाँसी र सोधी, के तिमी प्रेममा छौ? केही बेरसम्म म न त हो भन्न सकेँ न त नाइ भन्न। आफैमा अल्मलिएँ। हो भनु भने कोसँग भनेर सोध्न बेर लाउँदिनँ। नो भनु भने यस्ता सुनौलो मौका हातबाट कसरी जान दिउँ? एस र नोको दोधारमा परेर निकै बेरसम्म जवाफ दिन सकिनँ मैले। के सोचिरहेको उल्लु? खुरुक्क भन न। उसले जोर गरी। मलाई हल्का लाज लाग्यो र टाउको हल्लाएर यस भनिदिए। कोसँग? उसले सेकेन्डमै सोधी। मलाई थाहा थियो उसको त्यो प्रश्न पक्कै आउनेछ भनेर। अब अप्ठ्यारो चाहिँ भयो मलाई। कसरी भन्नु म तिमीलाई प्रेम गर्छु भनेर? उसले फेरि भने, अरे भन न, कुन चाहिँ सोझीको भाग्य फुटाउन लाग्यो तिमी? मलाई भन्न मन लाग्थ्यो तिम्रो, तर अथक प्रयास बावजुद मेरो मुखबाट शब्द नै निक्लेन। मैले धेरै बेर नबोलेको चाल पाउँदा उसले फेरि सोधी, अब हेर त कस्तो केटी जस्तो लजाएको। मलाई त झनै लाज लाग्यो। त्यहाँबाट कतै लुकुन् जस्तो लाग्यो। केही बेरसम्म मैले नबोलेको चाल पाउँदा उसले भने, ल ल भन्दैनौ भने भइगयो, जाऊ, क्लासको टाइम भयो। उसले क्लास जाने आदेश दिए। म पनि उसँगै लागेँ। तर गेटनिर पुग्दा अचानक मेरो मुखबाट फुत्त निस्कियो, आई लभ यु। मेरो कुरा सुनेर एक्कासी ऊ मोडिएर भने, वाट? मलाई भने डर लाग्यो। मुटुको चाल बढ्न थाल्यो। के बोलौँ केही नबोलौँ केही बुझ्नै सकेन मनले। अनि हल्का थरथराउँदै भने, केही होइन नाइ, केही त पक्कै भन्यौ, भन खुरुखुरु के भनेको थियो अघि? उसले फेरि सोधी। केही होइन भन्दा नि उसले ढिपी गर्न थाली। अनि मलाई कर लाग्यो सत्य कुरा भन्न। भने, आई लभ यु परी। आई लभ यु भन्नुन्जेल त उसको अनुहारमा खुसी नै देखियो। तर जब ऊ परीको नाम सुनिन् अचानक आश्चर्यचकित भाव उसको अनुहारमा प्रकट भयो। अनि छक्क पर्दै सोधी,
को परी? हे भगवान्, कस्तो समस्या। प्रिया नाम थियो उसको, तर मैले उसलाई परी देखेको थिएँ, त्यसैले होला मेरो मुखबाट फुत्त परी निस्केछ। अब उसलाई के भन्नु, कसरी सम्झाउँ? के ऊ विश्वास गर्छ त मेरा ती अतीतका कुराहरूमा? मलाई त कहीँ कतै लागेन ऊ पुनर्जन्म जस्तो कुरामा विश्वास गर्छ होला भन्ने। बरु मेरो कुराहरूलाई झुटो ठानी मैले जाल झेल गरेको पो ठान्छे कि। सरी, मिस्टेकले प्रियालाई परी भन्न पुगेछु मैले ती कुराहरूलाई सुधार्ने कोसिस गरेँ, तर पनि ऊ मान्दै मानिन। नाइ को हो यो परी? ऊ अलि च्याठिएर सोधी। अरे बाबा, मिस्टेक भयो कि, म चिन्दिनँ कुनै परीसरीलाई। मैले झुटो बोलेँ। उनले भने होइन, तिमी परीलाई चिन्छौ। ल माने, तिमीले अहिले मिस्टेकले मलाई परी मान्यौ, तर मैले तिम्रो नोटबुकमा हेर्दा त्यहाँ परी लेखेको देखेको थिएँ। तिम्रो मोबाइलमा पनि परीको नम्बर सेभ गरेको छ। तिम्रो किताबमा हरेक ठाउँमा परी लेखेको भेटाएँ। अब भन, को हो त्यो परी? मिस्टेकले भएको हो यो? म अभाग भएँ। मैले केही सोचेको पनि थिइनँ कुनै दिन यस्तो पनि समय आउला भनेर। मैले त उसैलाई परी ठानेर हरेक ठाउँमा परी लेखेको थिएँ। उसकै मोबाइल नम्बरमा परी सेभ गरेको थिएँ, तर मलाई के थाहा ऊ नामले म माथि कहिले शङ्का गर्न पुग्छे भनेर। अब मसँग कुनै तर्क थिएन। स्पष्टीकरण दिउँ भने ऊ त्यस्तो कुरामा सायद विश्वास गर्दैनथे। म गरौँ त के? मैले केही नबोलेको हुँदा ऊ क्लासतिर लागि। मलाई भने क्लास जानै मन लागेन। सोचिरहेँ, प्रियामा परी देखिनु के हो मेरो गल्ती हो? अर्को दिन हिजोको कुरा उसले सब बिर्सेकी होली ठानेर मैले उसलाई गुड मर्निङ भने, तर उसले मेरो कुरा सुनेर नसुने झैँ गरी क्लासतिर लागि र आफ्नो ब्याग पहिलो बेन्चमा राखिन्, जो सधैँ लास्ट बेन्चमा गएर सँगै राख्ने गर्थ्यौँ। एकै दिनमा यति धेरै परिवर्तन आयो मैले सोचेको पनि थिइनँ। म पनि आफ्नो ब्याग दोस्रो बेन्चमा राखेँ। ऊ मलाई ब्याग राखेको हेर्ने बित्तिकै अर्को बेन्चमा सरी। केही बेर त यस्तै क्रम चलिरह्यो। जुन बेन्चमा बस्थेँ म पनि त्यही बेन्चमा बस्थेँ। अन्ततः ऊ लास्ट बेन्चमा बस्न पुगे, जहाँ हामी सधैँ बस्ने गर्थ्यौँ। तर ऊ आफ्नो अनुहार अर्कोतिर फर्काएर बस्थे। म भने कागज च्याती सरी लेखेर उसको अगाडि राखिदिन्थेँ, तर ऊ मान्नेवाला थिइन जस्तो लाग्यो। मैले हार खाइसकेको थिएँ। बोलाइरहेँ उसलाई हर क्षण, तर दिइनन् जवाफ कुनै पल। ऊ कलेज आएदेखि कलेज बिदा हुने बेलासम्म हजारौँपल्ट उसलाई बोलाउने प्रयास गरेँ मैले, तर पनि ऊ बोल्दै बोलिन। मानौ कि कण्ठमा केही अड्किएको छ। बोल्दा उसलाई समस्या हुन्छ। मिठो नभए पनि तितो नै भए नि बोलिदेऊ न, म उसलाई भने। त्यसपछि उसले भने, पहिला भन, को हो त्यो परी? जब परी को हो भन्ने प्रश्न सुन्थेँ मेरा मस्तिष्क निष्क्रिय हुन्थे र म निरुत्तर हुन्थेँ। म मौन भएँ र आफ्नो बाटो लागि। ऊ महिनौँ भयो उसँग नबोलेको। किन हो आजकल सब कुरा बेठिक हुन थालेको छ। मेरा सब इच्छाहरू विपरीत भइरहेका छन्। मैले चाहेको कुरा किन भइरहेको छैन? के मेरो प्रेम त्यही एउटै प्रश्नका लागि समाप्त हुने भयो? म भगवानलाई सोध्ने गर्थेँ। त्यही कलेज थियो, त्यही क्यान्टिन थियो, लाइब्रेरी पनि त्यही थियो, तर किन मलाई केही कुराहरू नभए जस्तो लाग्थ्यो। पहिला शनिबार पनि कलेज जान चाहने मान्छे म। एक हप्तामा एक कलेज जानु थालेको थिएँ। जब मन टुट्छ सब कुराबाट मन उठ्छ। भएको कुरा पनि नभए झैँ लाग्थ्यो। मलाई प्रतीक्षा छ अब त्यही समयको जब ऊ पनि बुझ्ने छे परी को हो। जसरी मैले थाहा पाएँ म आशिक रहेछु त्यो परीको, उसले पनि थाहा पाउनु पर्यो। उनै रहेछ त्यो छाया अथवा त्यो परी। पहिला मलाई पनि विश्वास लाग्दैन थियो पुनर्जन्म जस्ता कुरामा, तर अब लाग्छ त्यस्तै उसले पनि एक दिन विश्वास गर्नेछ म जस्तै। बस अब त्यही समयको प्रतीक्षामा छु म। जन्म जन्म जिउला सँगै, जन्म जन्म जिउला सँगै, भाकेर बर्फी पलु, भाकेर बर्फी पलु। यो तन्दिए यो मन्दिए, यो तन्दिए यो मन्दिए, तिमीलाई एक मायालु छोएर बर्फी पलु, भाकेर बर्फी पलु। ला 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 ला
जन्म जन्म जिउला सँगै जन्म जन्म जिउला सँगै भाकेर बर्ती पलु भाकेर बर्ती पलु यो तन दिए यो मन दिए यो तन दिए यो मन दिए तिमीलाई मायालु छोएर पर्ती पलु भाकेर बर्ती पलु मुटुभरि कता कता गुराँस फुले जस्तो मनैभरि यता उता माया डुले जस्तो तिमी बर पिपलुमा सधैँ दया बाया छहारी भई बस प्रीतम शीतल तिम्रो छाया हो र साँच्ची छ है पिपलु र बारा साँच्ची छ है पिपलु र बारा जन्म जन्म जिउला सँगै जन्म जन्म जिउला सँगै भाकेर बर्ती पलु भाकेर पर्ती पलु यो तन दिए यो मन दिए यो तन दिए यो मन दिए तिमीलाई मायालु छोएर पर्ती पलु भाकेर बर्ती पलु मसँग एउटा सिक्का थियो जुन परीले नै दिएकी थिए। जब म उसको घर गएको थिएँ दिने बेला उसले भनेकी थिए जब यसलाई हेर्छौ तिमीलाई मेरो याद आउनेछ। हो रहेछ, जब जब म त्यो सिक्का हेर्छु अनि उसलाई धेरै मिस गर्छु। मेरो एक्लोपनमा त्यो सिक्का मेरो साथी झैँ काम गर्थ्यो। त्यसैले होला म कहिले पनि एक्लो फिल गरिनँ। प्रियासँग ब्रेकअप भएर त्यो हेरेर आफ्नो दिन कटाउँथेँ मैले। एक मिनट, ब्रेकअप होइन, ब्रेकअप त लभ परेपछि छुट्छ। हाम्रो त प्रेमको सुरुवात पनि कहाँ भएको थियो र। त्यसैले ब्रेकअप नभनौँ। मित्रता टुटेपछि त्यही सिक्काले उसको ठाउँ लिएका थिए मेरो तन र मन दुवैमा। क्लासमै थिएँ एक दिन, त्यो बेला सर आउनु भएको थिएन। त्यसैले त्यो सिक्का हेर्दै निदाएछु भुसुक्कै। बेन्जिदा सर पो पढाउँदै हुनुहुन्थ्यो क्लासमा। त मलाई बेउजेको हेर्दा सरले भन्नुभयो यता सिनेमा चालु भएको छैन, एकछिन अरू शुद्ध हुन्छ। अब साथीहरूको हाँसो क्लासभरि गुन्जियो। म भने नर्भस, सरी सर, लुथ्रुक्क परेको कुखुरा चाहिँ मैले भने। सर अलि सिम्पल नै थिए, त्यसैले मलाई खासै डर लागेन। मुख धोएर आऊ उहाँले भन्नुभयो। म निस्केँ क्लासबाट अनि लागेँ बाथरुमतिर लुरु लुरु। बाथरुमबाट क्लासमा फर्किँदा सर गइसक्नु भएको थियो। प्रियालाई हेर्दा ऊ मेरै बेन्चमा बसेकी थिए, हातमा केही लिएर पुरै आश्चर्यचकित भावका साथ। मलाई केही अनौठो लाग्यो। छेउैमा गएर हेर्दा मेरो पो सिक्का हातमा लिएकी रहेछ। ऊ मलाई हेर्ने बित्तिकै सोधिन्, आशिक तिमीले यो कहाँ भेट्यौ? वाट? म छक्कै पर्दै सोधेँ, तिमीले कहाँबाट ल्यायौ यो? उसले फेरि सोधिन्। किन र? मैले उल्टै प्रति प्रश्न गरेँ। उसले मेरो हात समाती र मलाई कति लग्न थाले। कहाँ लगेको मैले उसलाई कैयौँ पटक सोधेँ, तर उसले बारम्बार भनिरहे। आउन एकछिन, म पनि गएँ उसँगै। लेडिज टोयलेट आएपछि पो उसले मेरो हात जबरजस्ती भित्र तान्न खोजे। है के गरेको? मैले छक्क पर्दै सोधेँ। भित्रबाट चुक्क लगाउन थाली। मलाई भने डरले पसिना निस्कन थाल्यो। के गर्न लागेको यस्तो? मैले सोधेँ, किनकि म पुरै आश्चर्यचकित भएको थिएँ उसको त्यस्तो व्यवहार देखेर। ऊ आफ्नो कोट खोली, मेरो त होस नै उड्यो। अनि टाई खोली, त्यसपछि सर्ट। ऊ मेरो अगाडि मात्र ब्रामा थिए। म लाजले आफ्नो मुख छोप्न थालेँ। उसले मेरा हातलाई तल सार्दै भनी, आशिक यता हेर न। छिटो कपडा लगाऊ त, तिमी कस्तो केटी ह? अलिकति पनि लाज लाग्दैन तिमीलाई? मैले हातले आफ्नो मुख छोपेर भने।
यहाँ हेर न पहिला। उसले मेरो एउटा हात तानेर आफ्नो कम्मरतिर लगी। उसको कम्मरतिर छुँदा मलाई केही खस्रो फिल भएको थियो। मैले आँखा घुमाएर उसको कम्मरतिर हेरेँ। एउटा दाग जस्तो थियो, सेम सिक्का जस्तै। मलाई त केही फुरेन। टोटली सक्कड नै भएर सोधेँ, अरे यो कसरी भयो? उसले भने, यो मेरो जन्मदेखि नै यस्तै थियो। पहिला अलि सानो थियो, तर जसरी मेरो उमेर बढ्दै गयो यो पनि ठुलो हुँदै गयो। मैले कतिपल्ट डाक्टरलाई देखाएँ, तर उहाँले औषधि दिँदा नै ठिक भएन। एकचोटि एउटा ठुलो बाबालाई देखाएको थिएँ। उहाँले भन्नुभएको थियो मैले पछिल्ला जुनीमा केही नराम्रो काम गरेथेँ अरे, त्यसकै परिणाम हो अरे यो। तर मलाई ती कुराहरू विश्वास नै लाग्दैन। करिब 18 वर्ष कि भएपछि सधैँ राति म एउटै सपना देखेर तर्सने गर्छु। सपना पनि कति अनौठो। एउटा केटा हुन्छ जसले मलाई धेरै माया गर्छ, तर हाम्रो मिलन हुनै सक्दैन। रहस्य खोज्न जाँदा मलाई त्यो सिक्का बाहेक अरू केही देखिँदैन। त्यसैले सोधेको, तिमीसँग यो सिक्का कहाँबाट आयो भन, किनकि मलाई लाग्छ यो त्यही सिक्का हो जसलाई म आफ्नो सपनामा देख्ने गर्छु र मेरो कम्मरमा यसैको दाग छ। बल्ल चिनेकी रहेछ उसले आफूलाई, उको हो भनेर। भित्रबाट म एकदम खुसी भएँ र भने, तिमी आफ्नो कपडा लगाऊ, म बाहिर सुनाउँछु। उसले हुन्छ भन्दै आफ्नो सर्ट, टाई र कोट लगाएर पुनः बाहिर निस्कन तयार भई। लेडिज टोयलेटमा थियौँ हामी दुवैजना, त्यसैले बाहिर निस्कनुमा समस्या नै थियो। बडो सावधानीपूर्वक दायाँ बायाँ हेरेर टोयलेट बाहिर निस्केँ, तर अचानक एउटी म्याडमले हामीलाई सँगै निस्केको हेर्नुभएछ। हामी मुख छोप्दै फुत्त कुदेर भाग्यौँ त्यहाँबाट। भाग्दै श्वास प्रक्रिया बढ्न थाल्यो। मुटुको गति पनि तेज भएको थियो। सँगै बसेँ गार्डननेर। त्यहाँ छेउछाउमा अरू कोही देखिएनन्। ऊ मेरो नजिक पुगी, पहिलाभन्दा धेरै नजिक पुगी। एकछिन थकान मेटिसकेपछि उसले भने, ल भन अब। मैले आफ्नो अतीतका कुराहरू भन्न थालेँ उसलाई। परि भेटेकै दिन, रोमान्स, मिलन, भूत, पुनर्जन्म सबै कुराहरू भनिदिएँ। मैले हेरेँ बिस्तारै उसको अनुहारमा म प्रति माया उत्पन्न हुन थाल्यो। ऊ आफ्नो शिर मेरो काँधमा राखी यता म भन्दै गएँ सब कुराहरू एक एक गरेर। अनि अन्तिममा सोधेँ, थाहा पायो त को हो परी? ऊ हल्का हाँसे। मेरो काँधबाट शिर हटाएर आफ्ना दुवै हातले मलाई अँगालो माल्दै भने, आई लभ यु आशिक। म नि हल्का मुस्कुराएँ र उसलाई अँगालोमा जोरले च्यापेर लभ यु टु परी भने। त्यसपछि त के थियो र, हाम्रो प्रेमको सुरुवात भयो। सब कुरा ठिक भयो पहिला चाहिँ। अझ भनौँ त्योभन्दा पनि बोल्ड हुन लाग्यो हामी। क्लासमा जुन बेला पनि जिस्किरहन्थ्यौँ, हाँसिरहन्थ्यौँ, थुप्रै क्लासहरू बङ्क गर्थ्यौँ। क्लासमा सबलाई थाहा भइसकेको थियो हाम्रो सम्बन्धको बारेमा, त्यसैले कुनै तवरबाट हामीलाई कुनै समस्या पनि थिएन। एक दिन हामी गार्डनमा हुँदा मैले उसलाई भनेको थिएँ, परी अब हामी बिहे गरौँ न त। उसले हाँस्दै भने, किन र, के को हतार भयो तिमीलाई? मैले जिस्किँदै भने, तिमीलाई किस गर्न पाइन्छ कि भनेर। ऊ मेरो कुरा सुनेर मजाले हाँसी, पेट मिची हाँसी। हाँस्न सकिसकेपछि उसले मेरो गालामा आएर एक मोही खाइदिए। ल भयो अब? मैले भने, त्यस्तोवाला होइन के? अनि कस्तोवाला त? उसले सोधी। लिप टु लिप के? मैले भने। ऊ मेरो पाखुरामा प्याट्टै हिर्काएर भने, यो इडियट। म उसको अनुहारतिर आफ्नो ओठ लाँदै भने, दिन्छौ? ऊ आफ्नो हातले मलाई धकेल्दै भने, भो नाइ। मैले उसको दुवै हात जोरले समातेँ। उसलाई अलि पीडा भए पनि उसले नो भनिरही। जब मेरो ओठ उसको ओठको नजिक पुग्यो, उसको नो साउथीभन्दा पनि मसिनो भयो र मेरो ओठ उसको ओठसँग टच भयो। हाय क्या रसिलो थियो उसको ओठ। मलाई त अमृत पिए झैँ भान भएको थियो। म रफली तरिकाले किस गर्न थालेँ उसको ओठलाई, तर एउटा हातले उसको टी सर्टभित्र छिराएँ। उसको हात पनि स्वतन्त्र भइसकेको थियो। उसले एउटा हात मेरो गालामा राखेकी थिए र अर्को हातले मेरो छातीमा भएको हातलाई पन्छ्याउँदै थिए। अचानक कोही आए झैँ लाग्यो। हामी हतारिँदै आफ्ना आफ्ना कपडा ठिक पारेर फुत्त क्लासतिर लाग्यौँ। त्यस दिनदेखि रोमान्स हाम्रो दैनिक नै भइसकेको थियो। केही महिनापछि हाम्रो अन्तिम परीक्षा पनि सकियो। हामी दुवै सेकेन्ड डिभिजनमा पास भएका थियौँ। त्यतिको नै अपेक्षा थिएन हामीलाई, किनकि हामी पढाइभन्दा बढी लभका विषयमा लागि परेका थियौँ। एक दिन मैले बाबा आमालाई परीको विषयमा भनेको थिएँ। उहाँहरूले नाइ भन्नु भएन। अझ हाम्रो सहयोगको लागि परीको बाबुआमासँग कुरा गर्नुभयो। जे होस् सब कुरा राम्रै भयो र केही दिनपछि हाम्रो बिहे पनि भयो। जुन कुरा पछिल्ला जुनीमा पुरा हुन सकेको थिएन त्यो यो जुनीमा पुरा भएको छ। अन्तिममा मैले माथि औँला देखाउँदै उसलाई भने, परी ऊ त्यहाँ हेर त। कहाँ? उसले प्रश्न गरिन्। आकाशमा, मैले भने। ऊ आकाशतिर हेरिरही र सोधी, के छ र? मैले हाँस्दै ह्याप्पी इन्डिङ भनिदिएँ। श्रोता, आज कार्यक्रम कथा मेरो जिन्दगीकोमा परी कथाको अन्तिम अंश वाचन गरेका थियौँ। यसको निष्कर्षमा
प्रेम साँचो मात्र हुनुपर्छ, त्यो हर जुनीमा पुरा हुन्छ। यदि अधुरा रहिरह्यो भने अर्को जुनीमा अवश्य पुरा हुन्छ, किनकि यो संसार प्रेमले नै चलेको छ। जहाँ प्रेम छ त्यहाँ सुन्दर संसार छ र वहीं हामी छौँ। श्रोता, आजको कार्यक्रम कथा मेरो जिन्दगीको तपाईँलाई कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रिया दिन हाम्रो स्टुडियोको टेलिफोन नम्बर 07841101119 अथवा 9823133123 मा टेलिफोन वा एसएमएस गर्नुहोला। यतिन्जेलसम्म कार्यक्रम सुनेर साथ दिनुभयो तपाईँ सम्पूर्णप्रति विशेष आभार व्यक्त गर्न चाहन्छौँ। कार्यक्रममा कथा प्रेषित गर्नुभएकोमा आशिक शाहप्रति पनि विशेष आभार व्यक्त गर्न चाहन्छौँ। हवस् त, आगामी हप्ता अर्को कथाका साथमा उपस्थित हुने बाचा गर्दै कार्यक्रम उत्पादनमा सहयोग पुर्याउनुहुने सम्पूर्ण सहकर्मीहरूका साथमा म प्रिय धन पनि बिदा हुन चाहन्छु। नमस्कार, यहाँहरूको बाँकी पल सुखद बितोस्।